It gives me immense pleasure to be standing here in front of you and hosting today's program. I would like to thank all of you for being here today. So let's start the program. Now I would like to hand over the floor to the ISKCON team. Let's welcome them. Hare Krishna भनेर सम्बोधन गर्ने गर्छौँ. सो हजुरहरु सबैजनाले कृपया एकचोटि हरे कृष्ण भनिदिनु होला. हरे कृष्ण. हामी ISKCON नेपालबाट यहाँ उपस्थित छौँ. यहाँ कतिपय भक्तहरू हजुरहरूले जो धुती कुर्तामा देखिरहनु भएको छ, सबैजना हामी ISKCON नेपालबाटै छौँ. यो साइकियाट्रिक एसोसिएसन अफ नेपालको यो कार्यक्रम एकदमै नेसनल कन्फरेन्समा psychiatrist या साइकोलोजिस्टहरूले ब्रेनसँग डिल गर्नुहुन्छ हैन. माइन्डको कुरा पनि कतिपय ठाउँमा आइरहेको हुन्छ र यो एकदमै फाइन लाइन छ भनौँ, जहाँ चाहिँ मेडिकल वर्ल्ड र स्पिरिचुअल वर्ल्ड जहाँ जुड्छ त्यो ठाउँ चाहिँ साइकियाट्री र यस्तै कन्फरेन्सहरू नै हो जस्तो लाग्छ. सो हाम्रो माझमा परम पूज्य सदय रूपेश्वर गौरप्रभु हुनुहुन्छ. उहाँको परिचय हजुरहरूले अवश्य पनि विभिन्न सोशल मिडियामा, टिकटकमा भनौँ या फेसबुकमा भनौँ, इन्स्टाग्राममा भनौँ, हजुरहरूले विभिन्न ठाउँमा उहाँको भिडियोजहरू अवश्य पनि हेरि नै सक्नुभएको होला. उहाँको संक्षिप्त जानकारी गराउँदाखेरि उहाँ पेशागत रूपमा कम्प्युटर इन्जिनियर हुनुहुन्छ. उहाँले आफ्नो अध्ययन ब्याङ्ककबाट र त्यस पश्चात मास्टर्स चाहिँ अस्ट्रेलियाबाट गरेर आउनुभएको छ. उहाँ UNHCRमा पहिला जागिर गरिरहनु भएको थियो ब्याङ्ककमा र त्यस पश्चात आध्यात्मिक क्षेत्रमा उहाँको एउटा इन्ट्रेस्टले गर्दाखेरि र गुरुको विशेष कृपाले गर्दाखेरि उहाँ यस आध्यात्मिक क्षेत्रमा जुड्नुभयो र एकदमै कलिलो उमेरमै भनौँ उहाँले एकदम राम्रो जागिर गरिरहनु भएको थियो, राम्रो पैसा कमाइरहनु भएको थियो र करिब 34 वर्षको हाराहारीमा उहाँले रिटायर गर्नुभयो. सो एकदम यङ एजमा रिटायर गर्ने नेपालबाट कोही हुनुहुन्छ मलाई इक्जाम्पल उहाँको पनि पर्छ. र त्यस पश्चात उहाँ पुरै कम्प्लिटली आध्यात्मिक क्षेत्रमा लाग्नुभयो र हाल उहाँले गुरुबाट पाउनुभएको निर्देशन अनुसार दुईवटा क्षेत्र रहेको छ. उहाँले प्रचार प्रसार गर्नुहुने एउटा नेपाल र अर्को ब्याङ्कक छ. उहाँ दुवै ठाउँको महासचिवको रूपमा सेवा गरिरहनु भएको छ र यसरी उहाँ विभिन्न नेपालमा विभिन्न ब्याङ्किङ क्षेत्रहरूमा त्यसपछि शैक्षिक क्षेत्रहरूमा उहाँले विभिन्न किसिमका यस्ता सेमिनारहरू गर्दै आउनुभएको छ र एकदमै युथहरूमा चाहिँ एउटा कल्चरल आइकनको रूपमा हुनुहुन्छ. सो हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र अब यस पश्चातको सम्पूर्ण कार्यक्रम एकदमै इन्टरेक्टिभ बनाउनलाई म विशेष अनुरोध गर्न चाहन्छु. कृपया यस अनुरोधलाई हजुरहरूले पनि जोरदार तालीको साथमा स्वागत गरिदिनुहोस्. हजुर सबै अब डक्टर फिल्डबाट अनि प्रोफेसर पनि भन्नुभयो. दिस इज हाम्रो चाहिँ यो दिस इज लाइक वी आर इन्डेप्टेड द्याट वी क्यान पार्टिसिपेट इन दिस प्रोग्राम. र हजुरहरूमध्ये कतिजनालाई स्पिरिचुअलिटीमा विश्वास छ? 50-50. ओके. सो मैले किन सोधेको भन्दाखेरि जेनरली तपाईँको साइन्स पढिसकेपछि, मोडर्न साइन्स पढिसकेपछि यो स्पिरिचुअलिटीमा चाहिँ त्यति विश्वास हुँदैन होइन. किन भन्दाखेरि यो धर्म, स्पिरिचुअलिटी, अध्यात्म यिनीहरूलाई चाहिँ के भन्छ भने डगमेटिजम, डगमा अन्धविश्वास भन्नेतिर जान्छ होइन. किन भन्दाखेरि मोडर्न साइन्सको जुन प्रोसेस छ, पद्धति छ, त्यसमा चाहिँ हामी एक्सपेरिमेन्ट, अब्जर्भेसन, रिजल्ट होइन रिसर्चहरूमा जान्छौँ, जुन चाहिँ स्पिरिचुअलिटीमा रिसर्च भएको देखिँदैन होइन. त्यति रिसर्च भएको देखिँदैन. अनि त्यसमा चाहिँ जेनरली कस्तो हुन्छ, माथिबाट जे आयो त्यही होइन, वाट एभर इज गिभन टु यु हेभ टु एक्सेप्ट होइन. अथोरिटी हुन्छ, अथोरिटी इज अल इन अल होइन. त्यो सिस्टमबाट आएको कारणले गर्दाखेरि चाहिँ इट बिकम्स लाइक भेरी लिटल नट अथेन्टिक भनौँ न हाम्रो अहिलेको जुन मोडर्न स्टाइल हो. सो म पनि त्यसैको शिकार थिएँ एट वान पोइन्ट होइन. मेरो इन्जिनियरिङ भएको कारणले गर्दाखेरि साइन्सै पढ्यो होइन. र त्यसले गर्दाखेरि यो धर्म सर्म बेकार. र यतिसम्म म नास्तिक भएँ कि होइन, नन बिलिभर भयो कि म साथीहरूलाई च्यालेन्ज गर्थेँ, ल कुन मूर्तिलाई लाता ल्याउनु होइन, म गएर हानेछु होइन. त्यतिसम्म आई वाज नन बिलिभर होइन. तर अफकोर्स हान्न चाहिँ हाने, कस्तो च्यालेन्ज पनि गरेन होइन. सो लाइक द्याट. तर पछि एट वान पोइन्ट
हैन बृहस्पति प्रभु भनेर हुनुहुन्छ रसियन डिभोटी र उहाँ भेटिसकेपछि somehow I got like I mean एउटा के थट आयो नि कुहिरै किन पर्यो अनि हामी त नेपाली त लैलेमा लाग्यो उनीहरू त लाग्दैन उनीहरू त पढेर जानेर बुझेर मात्रै गर्छ नि सो यो कुहिरै किन लाग्यो भनेर अनि I was like trying to find out यो सबै खोज्दाखेरि चाहिँ हैन then I realized this is not spirituality but this is a spiritual science र यसमा पनि तपाईको सबै अब अहिलेको जुन मोडर्न साइन्सले पत्ता लागेको चिजहरुको सबै डिस्कसनहरु हैन त्यसमा नलेजहरु सबै चिज भेटाउन सकिन्छ हैन जस्तै हामी श्रीमद् भागवतम जुन हामी सप्ताह लाउँछौं नि 7 दिनको सप्ताह लाउँछौं त्यसमा चाहिँ मैले के सोचेको थिएँ धर्मको होला यताउति अब हामीलाई यो कथाहरु सुन्दाखेरि पनि त्यसमा दान दिने यताउति त्यसको मात्रै चर्चा हुन्छ नि हैन तर म चाहिँ छक्क परेँ श्रीमद् भागवतम पढ्दाखेरि इट्स अ साइन्स त्यसमा मैले जस्तै क्यान्टो 5 मा मैले पाएको भ्यालु भेटाएको हैन 3.1432 भनेर पाएको भ्यालु त्यसै गरी क्यान्टो 3 मा एम्ब्रियोलोजी त्यसै गरी क्लोनिङ हैन तपाईको टेस्ट ट्युब बेबी देखि लिएर सबै चिज हुँदा मेल प्रेग्नेन्सी सम्म पनि कुरा भएको छ हैन कति क्यान्टो 9 अनि एउटा महाराज चाहिँ केटाले बच्चा जन्माउने के हाउ इज इट सो उहाँ पनि डाक्टर हुनुहुन्छ उहाँ अब भक्तिवेदान्त हस्पिटलको सिइओ पनि हुनुहुन्छ र हामीले यो होलिस्टिक अप्रोचमा हस्पिटल गर्ने भनेर हामीले वी आर ट्राइङ टु डु इट र उहाँले चाहिँ के भन्नुभएको थियो भने जुन एपेन्डिक्स छ त्यो एपेन्डिक्स र हाम्रो हैन ओभरीको त्यो वुमको हैन म्याच गर्छ फिचर्सहरु तर केटा कसरी प्रेग्नेन्ट हुन सक्छ हैन अब त्यो श्रीमतीलाई दिनुपर्ने जुन प्रसाद थियो श्रीमानले खाइदियो अनि प्रेग्नेन्ट भयो बच्चा पायो हैन अनि सो यो सबै शास्त्रमा भएको चिजहरु चाहिँ इज इट अथेन्टिक अनि सो म आफै पनि यसमा झन्डै यसमा लाग्न अगाडि मलाई 6 इयर्स टाइम लाग्यो म 6 इयर्स चाहिँ के खोजिरहेको थिएँ भन्दाखेरि वेदर दिस इज अथेन्टिक अर नट हैन यो सही कुरा हो कि हैन यो साइन्टिफिक छ कि छैन त्यो पत्ता लगाउनको लागि 6 इयर्स टाइम तर 6 इयर्स सम्म मैले यो सबै चिज बुझेर हेर्दाखेरि चाहिँ हैन इट्स भेरी अथेन्टिक र एकदम हजुरले 50-50 भन्नु हैन 100 इज and so like in that way then कति अब यो प्र्याक्टिस गरेको 5-6 इयर्स पछि me and my wife both we decided यसमै लाग्नु हैन so of course like सुरुमा त अलिकति गाह्रो भयो प्यारेन्ट्सहरु लाखौं खर्च गरेर इन्जिनियर बनाएको म हारेको छु and they were like very dissatisfied and this is society and relatives-हरुले त जोगी भयो भने हैन त्यस्तो टाइपको अनि त्यस्तै गरिकन अब सोसाइटीले त भन्दै भइहाल्यो हैन नेपालीबाट धोती लाउँदा त जोग हुन्छ फेरि हैन सो लाइक दैट दे वर लाइक लट्स अफ च्यालेन्जेस तर पछि यसको पोइन्टहरु बुझ्दै गएर यसलाई प्रेजेन्ट गर्दै हामी साइन्स हैन हामीसँग साइन्सको हैन नलेज भएको गर्दाखेरि वी आर ट्राइङ टु हैन सी वेयर द स्पिरिचुअलिटी कम्स टुगेदर एन्ड वेयर दे आर लाइक डिफरेन्ट र हामीले मेरो अध्ययन अनुसार चाहिँ मैले के अहिले 18 इयर्स भयो मैले प्र्याक्टिस गरिरहेको यसमा चाहिँ मैले के भेटाएँ भन्दाखेरि wherever modern science has done good job and the reality उसले पत्ता लागेको छ नि it matches 100% तर जहाँ चाहिँ hypothesis को रूपमा छ अथवा कुनै guesswork मा छ हैन there are like some differences हैन अथवा contradictions हरु देखिरहेको हामीले देख्छौं हैन so even e field हजुरको यो psychiatry हैन psychiatry field मा पनि हामीले हेर्यो भने I would like म यसको विज्ञ त होइन हैन हजुरहरु जस्तो मैले फर्मली पढेको त छैन तर मेरो फिल्ड अफ इन्ट्रेस्ट पहिलादेखि नै मलाई मन पर्थ्यो ब्रेनको बारेमा हैन थट्सहरु इनर थिंकिङ के हो यो प्रोसेस हैन हामीबाट केबाट इन्फ्लुएन्स हुन्छ यो सबै चीजहरु मलाई पहिलादेखि मन पर्थ्यो र मैले हेर्दाखेरि चाहिँ यो स्पिरिचुअलिटी र त्यसमा हेर्दाखेरि स्पिरिचुअलिटी भनेर अब जस्तै तीनटा चीज छ हैन एउटा ट्रेडिसन एउटा स्पिरिचुअलिटी अर्को रिलिजन तर हामी चाहिँ कस्तो भन्दाखेरि यो नबुझेर यो तीनटै चीजलाई हामीले चाहिँ मिक्स अप गर्दै हुन्छ कि हैन जस्तै टीका लाउने के हो हजुरहरुले पनि टीका लाउनु भएको छ देख्छौं व्हाट इज टीका लाउने अनि हामी मोडर्नहरुले चाहिँ लाउँदैनौं फेरि हैन पहिला विशेष नभए बिहे गरेको केटाहरुले लाउनु पर्छ कि पर्दैन हैन all these kind of things हैन यो के हो त व्हाट इज दिस ट्रेडिसन इज दिस स्पिरिचुअलिटी अर रिलिजन तीनटै चीज छ तर यो तीनटै चीज मिक्स गर्दैको भएकोले वी क्यानट सी डिस्टिंग्विश हैन सी अब ट्रेडिसनल पोइन्ट अफ भ्यूबाट हेर्ने भने विवाहितहरुले लगाउने यस्तो लगाउने हैन सबै छ हैन पशुपतिनाथ गएर यहाँ चन्दन लाउँछ यति माथि
होइन बिवारी भयो भने यो आइब्रोको बिचमा लगाउने द्याट इज ट्रेडिसन होइन अब दसैँ आयो भने कसैले चामलको टिका लाउने कसैले अबिर मात्र लगाउने कसैले पहेँलो लाउने होइन दिस इज ट्रेडिसन तर त्यसको स्पिरिचुअल भ्यालु के छ भन्दाखेरि होइन जस्तै तपाईँहरूले तन्त्र सुन्नुभएको छ तान्त्रिकहरू इज इट ट्रु अर नट तान्त्रिकहरू छ कि छैन होइन हजुर तपाईँहरूकोमा पेसेन्ट्सहरू आउँछ होला नि होइन भूत लाग्यो भनेर होइन इज इट पोसिबल अर नट इज इट डज इट एक्जिस्ट अर नट From our text, it's not possible. From our books, it's not possible. From your knowledge, from the knowledge we have been taught in science, it's not possible, होइन तर मेरो एक्सपिरियन्स अनुसार र मैले धेरैजना मान्छेहरू हेरे अनुसार इट्स ट्रु र स्पिरिचुअल साइन्सले पनि के भन्छ भने देयर इज लाइक गोस्ट नाउ गोस्टको डेफिनेसन के रहेछ भन्दाखेरि वी हेभ सटल बडी एन्ड वी हेभ ग्रस बडी होइन ग्रस बडी भनेको यो फिजिकल बडी जसरी केमिस्ट्रीमा 92 एलिमेन्ट्सहरू छ होइन त्यसै गरी स्पिरिचुअलिटीमा एभ्रिथिङ इज बेस्ड अन ग्रस बडी इज बेस्ड अन पञ्चमहाभूत भन्छ नि होइन पृथ्वी जल अग्नि वायु आकाश होइन यो 5वटा तत्त्वहरूबाट बनेकोलाई ग्रस बडी भन्छ र सटल बडी चाहिँ माइन्ड इन्टेलिजेन्स र पसिबल यो तिनटाबाट बनेको छ अनि गोस्टलाई कसरी डिफाइन गरेको छ भने एनी लिभिङ एन्टिटी विच डजन्ट ह्याभ ग्रस बडी विच हेज ओन्ली सटल बडी द्याट्स गोस्ट होइन अब त्यो आजकल हरर मुभीहरू देखाउँछ यो दारा सारा निस्केको न इट डजन्ट ह्यापन लाइक द्याट किनभने गोस्ट होइन अपियर्स इन द सटल लेभल भनेको माइन्डको लेभलबाट आउँछ होइन मैले जो व्यक्तिलाई देख्छु तपाईँले नदेख्न सक्छ होइन त्यसलाई हामीले के भन्छ हालुसिनेसन सिजोफ्रेनिया अल दिस काइन्ड अफ थिङ्स होइन हामीले भनिदिन्छौँ होइन उसको कल्पना जस्तै जन न्यास होइन ब्युटिफुल माइन्ड एज अ मुभी होइन जन न्यास इज अ म्याथमेटिसियन होइन उसले चाहिँ खतरै गरिदिएको 13 वर्षसम्म he was all in illusion. And so what is it his reality or is it like dimag? So all these kind of things. And so spirituality le ke la deal garcha bhanदाखेरि me भनेको शब्दलाई deal गर्छ कि who am I? त्यहाँबाट सुरु हुन्छ am I this body? Am I this mind? And the mind भन्दा माथिको intelligence को आत्मा के हो? What is this भन्ने कुरा आउँछ कि so spiritual point of view बाट हेर्ने भने यो टीकालाई कसरी डिफाइन गर्छ भने यो होइन यो आँखी भाउको बिचको भागमा आज्ञा चक्र हुन्छ इन सटल फर्म त्यो आज्ञा चक्रलाई छोपेको हो होइन बुझ्नुभयो नि स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो आज्ञा चक्रलाई छोपेको हेर्नुहोस् त यहाँ सहस्र चक्र छ यहाँ टुप्पी पाल्छ यत्रो पुरै सेप गर्ने यहाँ चाहिँ किन पालेको भन्दाखेरि यो सहस्र चक्र छोपेको होइन आज्ञा चक्र छोपेको यहाँ विशुद्ध चक्र हुन्छ त्यही भएर यो कन्टिमालाई टाइट लगाउँछ होइन इच एभ्री ठाउँ होइन मणिपुर यिनीहरू सबै जति चक्रहरू भएको ठाउँहरू छ 7वटा चक्र छ त्यो 7वटा चक्रलाई छोप्नुपर्छ नत्र होइन बाई युजिङ तन्त्र आई क्यान एन्जोय द बडी होइन हन्ट गर्ने हुन्छ नि अरूलाई हन्ट गर्ने द्याट इज पोसिबल होइन अब तपाईँहरूलाई अब यो हुन त डक्टर्सहरूको लागि मेडिकल ब्याकग्राउन्ड भएकोहरूलाई चाहिँ डगमा जस्तै फिल हुन्छ राइट नाउ स्पिरिचुअल भ्यालु अनुसार त्यो र रिलिजियस भ्यालुमा चाहिँ भगवान्को प्रसाद होइन समथिङ जस्तै हामीले तिलक लाउँछौँ नि यो अप्पर पार्ट इज द लोटस फिट अफ द लर्ड लोवर पार्ट इज द तुलसी हामीले होइन यो सबै चिजहरू थियो सो यो सबै चिजको स्पिरिचुअल होइन ट्रेडिसनल र रिलिजियस तिनवटा टाइप हुन्छ कि है सो यो सबै चिजहरूबाट हेर्ने हो भने अनि स्पिरिचुअल साइन्स चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि बडीलाई त्यति वास्ता गरेको छैन होइन कति स्क्रिप्चर्सहरू छ दे आर लाइक थाउजन्ड्स अफ स्क्रिप्चर्स होइन मेजर इज लाइक भगवत गीता श्रीमद् भागवतम यिनीहरू मेजरमा आउँछ होइन र 4वटा वेद र उनीहरूको अनुसार हेर्ने हो भने चाहिँ माइन्डदेखि माथिको चिज मात्रै स्पिरिचुअलिटीमा बनेको स्पिरिचुअल आई मिन यो मटेरियल बडी यो फिजिकल बडीको चर्चा चाहिँ मैले एउटा ठाउँमा मात्रै धेरै राम्रो भेटाएको छु जुन चाहिँ आयुर्वेदमा मात्रै फिजिकल बडीको धेरै कुरा गरेको हुन्छ हाउ टु रिमेन हेल्दी भनेर नत्र अरू ठाउँमा छैन अरू म्याक्सिमम ठाउँमा चाहिँ इट्स अबभ द माइन्ड र मैले हजुरहरूको जस्तै होइन साइकियाट्री अथवा साइकोलोजीको मैले होइन नलेजहरू लिनु खोजेँ अथवा भिडियोहरू मैले हेरेको थिएँ त्यसमा चाहिँ धेरै जस्तो चर्चाहरू के हुन्छ भने ब्रेन माइन्ड होइन कन्सियसनेस यस्तो कुराहरू गरिरहेको छ कि एन्ड वाट आई फाउन्ड इज लाइक आई मिन मोस्ट अफ द टाइम द वर्ड इज युज लाइक विदाउट मच नलेज मलाई चाहिँ फिल हुन्छ आफ्टर आई गेट दिस इन्फर्मेसन फ्रम द स्पिरिचुअल ब्याकग्राउन्डबाट लिँदाखेरि अनि एडिक्वेट नै छैन अनि मैले मेरो साइकोलोजिस्ट साथीहरू अथवा साइकियाट्रिस्ट होइन साथीहरूलाई चाहिँ मैले सोधेँ वाट इज दिस वाट्स गोइङ अन होइन तिमीहरूको थ्योरीहरू यो सबै पक्का हो त भन्दाखेरि होइन
And we have been taught that these theories might change. Right? These are not Sigmund Freudहरूको यिनीहरूको होइन जति पनि छन् होइन यिनीहरूको सबैको रिसर्चहरू they are like good, nice, you're a surgeon, Maslow's hierarchy of needs and all these kind of things it works. तर you're a certain time पछि and it change हुन सक्छ होइन जस्तै अब म चाहिँ यता कम्प्युटर इन्जिनियरिङतिर भएकोले हामी चाहिँ मोर होइन मेकानिकलतिर जान्छौँ हामीहरू होइन इलेक्ट्रोनिकतिर जान्छौँ अनि त्यसमा चाहिँ जस्तै अब one of the thing we studied is Hubble constant भन्ने सुन्नुभएको छ Hubble constant is a constant used to measure like distance between planets. And to a long distance, Hubble constant. The Hubble constant is a fixed number. It's not variable. There are always some 5 change. And the error there are 5 change. And Hubble constant, like scientists are going to joke that Hubble variable. It's only variable which changes. Constant means constant. So science there are so many. As a chemical saves a human being to like chemical, it's hazardous, right? The cancer goes and it's changing all the time. The theories are changing. So now the question comes like, can we rely on this kind of theory? So your theory and rely on it. You सबै चीजहरु आउँछ तर मैले हामीसँग चाहिँ यो स्पिरिचुअलिटी को प्रिभिलेजले गर्दाखेरि हैन so we are getting the opportunity to see whether these theories are like proper or not, right? So they were we have come here to actually like discuss with you. So I've been requested to make this session like most interactive. So म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईहरुको तर्फबाट कुनै पनि स्पिरिचुअलिटी सँग रिलेटेड अथवा तपाईहरुमा भएको जुन जिज्ञासाहरु छ हैन I'd like to request you to ask and if there is anything you would like to know. Okay? Yes. Namaste. I'm Dr. Smita Devani, and I'm मेरो चाहिँ क्वेसन चाहिँ लाइक प्र्याक्टिकली छ the kind of people I interact in my OPDs, dailies. अब तपाईले अब भन्नुभयो नि जस्तो लाइक there are ghosts भन्नुभयो and you do believe. अब जस्तो when it comes to me or I have to treat a patient like that. A long time देखि चाहिँ some say भूत लाग्यो and somebody say like माता चढ्यो पनि हुन्छ हैन if there is a ghost of I definitely believe that you believe there is also a God, right? Because you believe in ghosts, then you definitely believe in God. So my question is like most of the patients like they come with saying कि यही माता चढ्यो अब यो कुन कता कताको विधिहरु अब कसले चाहिँ पलाञ्चोक भगवती भन्छ कहिले के भन्छ हैन अनि उनीहरुको लाइफ चाहिँ एकदम मिजरेबल हुन्छ लाइक देयर आर I have found many different kind of patients हैन कोही चाहिँ क्रोनिक अब कोही कति इयर देखि चढेको वाला कोही चाहिँ few days देखि चढेको वाला हैन अनि अब त्यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ तपाईहरुले स्पिरिचुअलिटी I have known कि स्पिरिचुअलिटी मैले जे बुझेको छु अब जुन I have been taught अथवा I have seen हैन अब within the family हो अथवा by outside and growing in Nepal हैन अब हामी एक प्रकारले रिलिजियस ब्याकग्राउन्डमा नै हुर्केको हो एज अ डक्टर पनि हैन अब त्यो हेर्दाखेरि चाहिँ यो few days मा चढ्ने माता अनि के केमा पनि के few days अगाडिसम्म see or he is a normal person but after some time see or he start to say that कि चाहिँ चढेर and म शिव हो म भगवान हो and this and all हैन how do you define this अनि तपाईहरुले त्यस्तो कन्डिसन्सहरुलाई चाहिँ के भन्ने गर्नु भएको छ हाम्रोमा त we have the names about we kind of हेरेर symptoms हेरेर we have the disorders name so तपाईहरुले चाहिँ यसलाई चाहिँ कसरी भन्नुहुन्छ त्यो I want to know. Okay, thank you very much. I think the question is clear enough. I don't have to repeat it. So जस्तै अब तपाईहरुको ठाउँमा भन्दा हिस्टेरिया जे पनि हुन सक्छ हैन अब हिस्टेरिया देखि लिएर अब त्यसलाई अब मेन्टल डिजिज देखि लिएर सबै जे पनि हुन सक्छ सो हाम्रो केसमा पनि आउँछ तर how we do भन्दाखेरि चाहिँ यो भूत चढ्ने यिनीहरु चढ्ने अथवा माता चढ्ने देवी देवताको नामहरु हुन्छ नि most of the times they are not हैन most of the times अब यो देवी देवता यस्तो हुन नालिन्छ होइन हैन अब कतिपयको केसमा हामीले चाहिँ के भेटाउँछ भन्दाखेरि इट्स लाइक हैन इन्डिभिजुअल मेन्टल डिसअर्डर हैन त्यसमा कसैको के पनि हुँदैन हन्ट गरेको हुँदैन र कतिपय केसमा हन्ट गरेको पनि भेटिन्छ हैन जुन चाहिँ हामीले सर्टेन मन्त्रहरु गरेर अथवा पूजाहरु गरेर त्यसलाई निको गरेको पनि हैन केसेसहरु छ
है अब कहिलेकाहीँ साइकोलोजिकल प्रब्लम पनि हुनसक्छ होइन साइकोलोजिकल डिसअर्डर अथवा कहिले होइन के भन्छ त्यसलाई अब सक स्टेजमा गएको त्यस्तोबाट पनि आउँछ होइन तर यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्स्टेड अफ लाइक ट्राइङ टु spirituality trying to defy science or science trying to defy spirituality, let's take the holistic approach होइन कुन चाहिँ गर्दाखेरि त्यसको त्यो व्यक्तिको सल्युसन आउँछ भन्ने क्वेसन आउँछ नि यहाँ होइन सो त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कतिपय मेडिसिन होइन हामीले दिएर त्यो निको हुन्छ होइन कतिपय काउन्सिलिङ गरेर निको हुन्छ भने कतिपय चाहिँ हामीले पूजापाठ गर्नै पर्ने हुन्छ होइन अब अफकोर्स लाइक स्पिरिचुअलिटीमा यो सबै चिजहरू एकदम डिटेलमा छ होइन there is like a concept of karma and हजुरले सुन्नुभयो होला concept of karma and so reincarnation and अब हजुरलाई let me try to more science भन्दा पनि almost spiritual तिर लान्छु and जस्तै हजुरहरू जन्म कुण्डलीमा विश्वास गर्नुहुन्छ कि हुँदैन फेरि यहाँ आएर यो क्वेसन गरेपछि डक्टरहरूलाई एकदम गाह्रो हुन्छ नि विश्वास गर्ने भने किन भने सो म पनि भने नि म पनि इन्जिनियर भएको नाताले म यसमा के पनि विश्वास गर्दैन थिएँ तर मेरो लाइफमा के भयो भन्दाखेरि एट वान पोइन्ट माई मम टुक मी टु अ ज्योतिष मलाई मनै पर्दैन है त्यो ज्योतिषमा विश्वासै लागेको थियो अनि यसो ज्योतिषहरू बिचरा धेरै जस्तो त्यति वेल अफ पैसा भएको मान्छे हुँदैन सो मेरो मनमा आउँथ्यो ज्योतिष भइरहेले पैसा कमाइहाल्छ सब कुरालाई थाहा छ भने इफ यु क्यान म्यानिपुलेट होइन इफ यु क्यान ह्याभ नलेज अबाउट लाइक फ्युचर म कुन चाहिँ नम्बरको चिठा किन्ने होइन लकी टिकट किन्ने यो गर्ने सबै थाहा भइहाल्छ नि यो गफ भनेर भन्थे तर मेरो के भयो भन्दाखेरि मेरो कुण्डली देखाउँदाखेरि उसले के भनेको थिएन तिम्रो 27 वर्षमा बिहा हुन्छ भनेर भनेको थियो जस्तै आइम ब्रिङिङ टु लाइक माई ओन एक्सपिरियन्स होइन र मेरो बिहा 30 वर्षमा भयो अनि मैले मिलेन भन्दाखेरि देन आई रियलाइज द्याट माई म्यारेज मेरो एक्चुअल म्यारेज चाहिँ 27 वर्षमा फर्स्ट टाइम भएको थियो किन हाम्रो भिजा प्रब्लम भएकोले we had to do the court marriage and that was when I was 27 years old. And so त्यो मात्र एउटा पार्ट भयो अनि अर्को कुराहरू जस्तै होइन उसले के भने एउटा मेरो लाइफमा मेजर चिज होइन तपाईँ पैसा कमाउँदैन होइन अब अहिलेको जमानामा त अब भनौँ न एक किसिमले प्यारेन्ट्सहरूको गाइडेन्स सोसाइटीको अथवा मोटिभेसन जतै यस यु क्यान डु इट सबैजना धनी बन्नको लागि दौडिरहेको छ नि सो त्यसैमा म पनि परेँ होइन त्यसमाथि हजुरले सुन्नुभयो सुरज वैद्य उहाँ मेरो मामा हो होइन अनि उहाँको बुवा गजानन्द वैद्यले अब पुरै हिमालय पढ्छु होइन नेपालको वान अफ द रिचेस्ट भयो सो हि वाज माई आइडल अरे बाबा म पनि ऊ जस्तै हुन्छु होइन पैसा कमाउँछु भने गएको बेलामा यहाँ ज्योतिष ल्याएर बाबु तिमी पैसा कमाउँदैन इनफ्याक्ट 40 इयर्ससम्म वाट एभर यु डु विल बी फेलियर भने टु मच म प्रुभ गर्छु दिस इज रङ भनेर हेरेको सकेँ आई कुडन्ट टिल 40 इयर्स वाट एभर आई इन्भेस्टेड मेरो बाउको मैले लाखौँ रुपियाँ खर्च गरेँ मैले इनफ्याक्ट करोडौँ रुपियाँ होइन सो मच सो द्याट माई फादर ह्याड टु कम टु मी एन्ड होइन हि सेड बाबु बरु त नकमा बरु म तँलाई पैसा दिन्छु किन तँ खर्च मात्र गरिरहेछस् होइन दिस इज वाट ह्यापन सो वाट एभर सेड अनि 40 इयर्स पछि भने 40 इयर्स पछि तपाईँ एकदम राम्रो छ अनि के हुन्छ कति कमाउँछ भने तपाईँले पैसा त कमाउँदैन अनि के राम्रो हुन्छ भन्दाखेरि होइन यु विल बिकम अ स्पिरिचुअल पर्सन एन्ड यु विल बी फेमस He said that, and at that time I had no idea about all these things. No idea. And then, by the way, it was 40 years old when I joined this temple fully. And so I was like, and too much. एउटा पोइन्टमा गएर त केसम्म पनि गर्दै भन्दाखेरि होइन मेरो मनमा के कुरा खेलिरहेको छ त्यो पनि भन्दै के ज्योतिष तर कतिजनाको मिल्दैन फेरि किन भन्दाखेरि त्यसमा के हुँदो रहेछ त्यो टाइमिङ हुन्छ नि होइन जन्मेको दिन र जन्मेको टाइम त्यो टाइम मिल्नुपर्ने छ किन 2.5 मिनटको एउटा सेक्सन हुन्छ त्यो 2.5 मिनट यताउति गऱ्यो भने त्यसमा एरर हुन्छ तर एउटा जान्ने ज्योतिषले के गर्छ तपाईँको अहिलेसम्म बाँचेको लाइफ त छ नि त्यो लाइफ हेरेर तपाईँको कुण्डलीले त्यो लाइफसम्मको डिफाइन गर्छ भन्यो भने अनि त्यसपछि फ्युचर हेर्नुहोस् त्यो एडजस्ट गर्नु दिँदो रहेछ होइन सो लाइक दिस मैले भन्न खोजेको के भन्दाखेरि होइन सो मेनी थिङ्स दे आर लाइक विच एक्जिस्ट होइन जस्तै अब एउटा विच क्राफ्टको कुरा गरौँ बोक्सीको होइन म पनि मान्छे किर्तिपुरमा मेरो फुपूहरूको घर थियो म एक दिन गएको बेलामा रुवा बाँसेको थिएँ कि छिमेकीको घरमा के भन्यो बोक्सी आएर हुँदैन नचाहिने कुरा अनि दाइले आएछ तँलाई देखाउनु आएको छ लिएर गयो त्यसपछि त्यहाँ जाँदाखेरि त एउटा सानो बच्चा थियो बोक्सी लगाएको अनि त्यो गुबाजु भन्छ होइन त्यो के भन्छ झाँक्री उसले चाहिँ पुरै झारिरहेको अनि कसले पिट्न सक्छ यसलाई पिट्नु अनि म त पुलिस केस गर्छु भने म जान्ला
होइन दाइले होइन एकछिन बसेर हेर भने अब अलिक सर्टकटमा भन्दाखेरि होइन त्यो बाजुले के गर्यो भने आइरनलाई रातो पारेर पुरै जिउमा डाम्दिएको थियो त फेरि आइसक्यो तँलाई मार्छु भन्दै होइन डाम्दै थियो बच्चालाई डाम्दै थियो हातभरि पुरै पोलेको पोका पोका उठेको थियो म चाहिँ यिनीहरूले मार्ने भयो बच्चालाई भनेर सोचिसकेको थिएँ आई वाज लाइक थिङ्किङ मैले कहाँ फसेँ म किन आएको यहाँ भनेर जस्तो आई डोन्ट लाइक इट तर अमेजिङ कुरा के भन्दाखेरि एउटा पोइन्टमा गएर त्यो बच्चाले के म आउँदिनँ मलाई छोडिदिएँ भन्नु भन्यो नि त्यसपछि उसलाई के कसम खुवायो होइन त्यो पुरै नेवारीमा कन्भर्सेसन भइरहेको थियो अनि त्यसपछि छोडिदियो बच्चालाई छोड्न साथ के भयो थाहा छ त्यो हातमा भएको डामहरू छ नि एभ्रिथिङ इज गो त्यसपछि त कति दिनसम्म कति रातसम्म त निद्रै हाल्नु मम्मीबाट क्रिकको अल दिस थिङ एक्जिस्ट अर नट होइन तर अगेन यो स्पिरिचुअलिटीमा आइसकेपछि देन आई अन्डरस्टुड ए देयर इज सटल बडी होइन देयर इज लाइक डिभाइन एनर्जिज होइन विच इज बियोन्ड आवर लाइक के भन्छ ज्युरिडिक्सन अथवा हाम्रो जुन यो सेन्सेसहरूको होइन हाम्रो पर्सिभ हामीले गर्न सक्ने जुन क्षमताभन्दा होइन माथिको पनि चिजहरू रहेछ होइन सो हजुरले भन्नुभएको केसमा चाहिँ यस कतिपयको हन्टेड हुन्छ तर कतिपयको हुँदैन होइन कतिपयको उनीहरूको मेन्टल स्टेटहरू पनि हुन्छ होइन क्रेजी पनि हुनसक्छ उनीहरू होइन हाम्रो लेमन ल्याङ्ग्वेजमा भन्दाखेरि होइन हजुरहरूको त टर्म्स होला त्यसलाई डिजिजहरूको विभिन्न होइन त्यो पनि हुनसक्छ तर देन वी निड टु नो द साइन्स टु डिस्टिङ्ग्विस होइन टु डायग्नोज वाट एक्ज्याक्टली इट इज अब त्यसको लागि चाहिँ स्पिरिचुअलिटी एन्ड साइन्स हेज टु कम होइन हेभ टु कम टुगेदर चाहिँ अहिले हामी टियुमा चाहिँ जुन साइकोलोजी डिपार्टमेन्ट छ वी आर वर्किङ विथ देम होइन सम अफ देम आर सेइङ लाइक ओ प्रभुजी तपाईँहरूको कन्सेप्टहरू हामीले गऱ्यो भने नयाँ थ्योरी निस्किने रहेछ भनेर भन्दै थियो ट्राई and we are not interested but if you are interested you can come up with new stories okay so I like jam पनि गइरहेको छु मेरै घरको काम गरेँ भित्र म काम गरेँ बस्थेँ होइन बच्चालाई औषधि गरिदिन्छु भनेर लिएर गएर है बित्दा मार्यो अहिले त्यो सबै जेलमै छ क्या फेरि सानो राख्दै बाहिर त्यो त जापोको घरमा पनि त्यस्तै क्या त्यो पिटेर बक्सी आएको बित्दा अनि सबै जेलमै छ क्या अब यस्तो दुःख लाग्यो नि त त्यति बेला त होइन यत्रो मोडर्न साइन्स साइकियाट्रिस्टहरू साइकोलोजिस्ट भएको ठाउँमा अब गाउँघरमा पाउनेको छ के त्यसको निम्ति अलिकति डिफिकल्ट त्यो चाहिँ हो त्यसले गर्दाखेरि नै यो स्पिरिचुअलिटी अथवा धर्महरू बदनाम भएको अनि त्यो साँच्चीकै फकाउँदै छैन साँच्चीकै म आफैले आई वाज लाइक सक यो मेरो लाइफको टर्निङ पोइन्टहरू हो यिनीहरू होइन दिज आर लाइक वेयर आई वाज फोर्स टु थिङ्क बियोन्ड साइन्स बियोन्ड मोडर्न साइन्स ओके एनीबडी एल्स हेज एनिथिङ भएकै छैन त्यतिकै बच्चा मान्छे मेरो अर्को हेरी like you said about Janma Kundalini, like earlier time we are doing C-section, right? Okay. It's not normal birth. So how do you define like the process was a normal birth or a like the time and then giving birth and making a Janma Kundalini. And then now, right now, so the trend is like the trend is exactly. So how do you say like will be the same or according to you, how do you think about the modern science and maybe spirituality but changes like मेरो मैले पनि यसैमा एड गर्छु कि मान्छे अघि के गर्छन् भने कोही एक्सपेक्टिङ छ भने अब डक्टरले पनि भनिरहेको हुन्छ नि ठिक छ हेराएर आउनुहोस् कुन दिन सिएस गरिदिन्छु भन्ने त्यो किसिमको प्र्याक्टिस सुरु भइसक्यो भने अब त्यो कुण्डलीलाई हामीले कसरी मान्ने पहिला त कुण्डली त कति बेला कुन ग्रह कहाँ थियो कुन बेला जन्म्यो कुन घडी पला अनुसार त्यो त एकदम साइन्टिफिक कुरा हो म त एकदम विश्वास गर्छु कुण्डलीमा होइन तर अहिले आएर त्यसरी बनाएको कुण्डलीको त यहाँहरूले कसरी एक्सप्लेन गर्नुहुन्छ मलाई एकदम त्यसो हुनुहुन्थ्यो भेरी ट्रु थ्याङ्क यू भेरी मच सो साँच्चै के भन्ने हो भने यो जुन सिजेरियन गरेर जुन जन्मेको बच्चाहरूको फ्युचर के हुन्छ हामीले हेर्नै बाँकी छ होइन किनभने अहिले प्र्याक्टिस छ यसको पहिला चाहिँ सिजेरियन गरेर जन्मेको बच्चाहरू युनिक हुन्थ्यो भने अहिले नेचुरल बर्थको युनिक हुन थालेको छ होइन एभ्री वान इज लाइक गोइङ फर C-section एन्ड अल दिस काइन्ड अफ थिङ्स होइन तर अब स्पिरिचुअलिटी केसँग रिलेटेड छ भने एभ्रिथिङ नेचुरल होइन सबै चिज नेचुरल हुनैपर्छ देयर इज आई मिन भेरी फ्यु रुल्स फर आर्टिफिसियल थिङ्सहरू
र तपाईँ वेदशास्त्रहरू पनि हेर्नुभयो भने त्यसको लाइफस्टाइलहरू तपाईँको प्र्याक्टिसेसहरू छ नि सबै नेचरसँग एकदम क्लोज छ। सो मलाई अहिलेसम्म अब यो म खिचेर त भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ any natural birth is considered to be the true birth. हैन, जुन अब काटेर निकाल्ने यिनीहरू सिजेरियन हैन, हुन त अब क्यान्टर 9 मा त्यो किङको जुन केटाले बच्चा पाउँदाखेरि त काटेरै निकालेको हो, त्यसमा त अब सिजेरियनकै कुरा हुन्छ, तर द्याट इज नट नेचुरल हैन। नेचुरलतिर जाने हो भने चाहिँ त्यही गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ त्यो मिल्दैन जस्तो हैन। उसको नेचुरल बर्थ अब द्याट बी अनदर च्यालेन्ज इन फ्युचर, उनीहरूको फ्युचर कसरी थाहा पाउने भन्ने कुरो हैन। तर इट्स भेरी ट्रु हैन। वेदशास्त्रमा चाहिँ यो सबै यो बर्थ अनुसार उसको हैन, हजुरले भन्नु जस्तै ग्रहहरूको पोजिसन हेरेर गर्ने इट्स अ भेरी भेरी वन्डरफुल साइन्स हैन। जस्तै उदाहरण आयुर्वेद अनुसार तपाईँ नगले जस्तै ओके तपाईँको पित्त नेचर होइन, पित्त वात नेचर छ। दे आर लाइक थ्री टाइप्स अफ लाइक आई मिन क्लासिफिकेसन अगेन बेस्ड इन पञ्चमहाभूत है। पञ्चमहाभूतमा अर्थ, वाटर, फायर, एयर, इथर हैन। यो 5वटामा चाहिँ कफ भनेको हैन अर्थ र वाटरको मिक्सचर, पित्त भनेको वाटर र फायरको मिक्सचर र वात भनेको एयर र इथरको मिक्सचर। सो त्यसमा तपाईँको चाहिँ पित्त वातको छ हैन। पित्त वात पित्त कफ हुनुपर्छ तपाईँको त कफ मिक्सचरमा, तर मेजर पित्त भनेपछि को हुन्छ तपाईँ बारे भन्नु हैन। पित्त भनेको कस्तो मान्छे हुन्छ भन्दाखेरि खानामा एकदम इन्ट्रेस्ट हुन्छ, भनेको ट्वाक्क खानुपर्ने, धेरै खाना नि ट्वाक्क खाइराख्नु पर्ने न। खाना भनेको संसार हो, सँगै बसेर खाएर मिठो गरेर खाएर गफ गर्ने भनेको एकदम बेस्ट हुन्छ तपाईँको एन्टरटेनमेन्ट इन्जोयमेन्ट भनेको। तपाईँको रिस जरङ्गो हुन्छ, छिटो उठ्छ हैन। यस्तो छिटो रिस आउँछ कि छिटो कुल पनि हुन्छ भनेको मतलब मनमा के पनि राख्दैन, सधैँ अर्काको राम्रोको बारेमा मात्रै सोध्छ, तर प्रब्लम के भन्छ आफ्नो पर्सपेक्टिभबाट सोध्छ, कुन सिचुएसनमा छ हेर्दैन, मलाई उसलाई यो गर्दाखेरि बेटर हुन्छ भनेर सोध्छ हैन। त्यही भएर तपाईँको वरिपरिको मान्छेले तपाईँलाई के भन्छ यो डोमिनेटिङ नेचर भनेर भन्छ तपाईँलाई, तर तपाईँलाई चित्त दुख्छ किनभने तपाईँले उसको राम्रोको लागि भनेको हो, तर मान्छेले बुझ्दैन। तपाईँ एक्सप्रेसिभ हुन्छ हैन, मासमा प्रेजेन्टेसन यिनीहरू तपाईँको ओरेसनहरू एकदम राम्रो हुन्छ, प्रेजेन्टेबल हुन्छ। तपाईँ लुगा चट्ट लाउनुपर्छ, टक्क जपाइते लाएर हिँड्न मन लाग्दैन, प्रेजेन्टेबल टक्क हुन्छ, मुडी हुन्छ, इमोसनल एक्सट्रिम्समा जान्छ हैन। इमोसनल एक्सट्रिम्स वाटर र फायरको मिक्सचर हैन, दिस दे आर लाइक अपोजिट थिङ्स। भएकोले गर्दाखेरि खुसी भयो भने एकदम खुसी हुने, दुःखी भयो भने फ्रस्ट्रेसन हुने, बेकार एन्ड मेनी थिङ्स लाइक गो फर मन्थ्स हैन। कुनै टेन्सन भयो भने महिनौसम्म जाने हैन। वान्स इन अ वाइल यु निड ब्रेक हैन। एकदम अर्गनाइज, यु आर टिम प्लेयर, यु बिलिभ इन टिम, इन्डिभिजुअल एन्डेभर भन्दा पनि right? I can tell more, but I think that'll be more. No, doesn't. It's kind of 50-50. No, kind of. Now, see, I mean, you Herrera, you know, like we can see this is, and of course, this is not exact nadi. And nadi is hamere tinta position huncha, त्यो tinta position बाट थाहा हुन्छ। And अब हामी नाडी हेर्ने मान्छे वैद्यलाई चाहिँ विश्वास नगर्ने, अनि नाडी हेर्ने मेसिन जुन घडी छ आजकल के छ त्यो हेल्थको के भन्छ होला फिटबिटहरू के छ हैन, म छ नि त्यो हेरेर सबै तपाईँको प्रेडिक्ट गर्न चाहिँ विश्वास गर्ने कि नाउ इट्स बेस्ड अन द सेम साइन्स। तर हुन त कति नाडी हेर्नेहरू नट क्वालिफाइड पनि होला जो प्र्याक्टिस गरिरहेको छ, त्यसमा कुनै स्ट्यान्डर्ड छैन हैन। तर प्रपर नाडी हेर्ने जुन आयुर्वेदिक डक्टरहरू छ हैन, उनीहरूसँग हामी बसेर हेर्दा उनीहरूले 4 वर्षसम्म एक्सपर्टाइज गर्ने यी फिल्डमा पित्तवात कफ। नाउ दिज आर कल्ड 3 दोष हैन। हाम्रो बडीले कन्स्टिट्युसन हुन्छ, त्यसले हाम्रो माइन्डलाई पनि हैन गभर्न गरेको हुन्छ कि मेन्टालिटी न। सो सिमिलरली हैन हाम्रो मोडर्न साइन्स, आई मिन यो जुन स्पिरिचुअल साइन्सले जुन डिफाइन गरेको जुन जन्म कुण्डलीहरू सबै छ, विच इज भृगु संहितामा आधारित छ हैन। दिस इज भेरी एक्युरेट। तर हजुरले भन्नुभयो जस्तै वी आर ब्रेकिङ द सिस्टम। हाम्रो जुन नेचुरल वे अफ लिभिङबाट हामीहरू बिस्तारै हैन, हामीहरू बिस्तारै एकदम धेरै म्याक्सिमम फुल स्पिडमा हामी आर्टिफिसियल हैन उसमा गइसक्यौँ हैन। हामी गोबरले लिपेको घरमा बस्नु छोडेर अहिले सिमेन्टको घरमा बसिरहेको छ हैन। त्यसबाट हाम्रो के हुन्छ अब बाथको रोगहरू आर्थिटिस हैन, यिनीहरू सुरु भइसकेको छ हैन। सिमेन्ट इज नट गुड फर आवर हेल्थ हैन। सो नेचुरल हामी वैदिक सिस्टममा जाने सबै चिज नेचुरल छ कि त्यसको भ्याल्यु छ हैन। त्यसमा गर्ने चिजले हामीले नेचरलाई एकदम बचाएको हुन्छ र नेचरले हामीलाई बचाएको
तर वी आर गोइङ अगेन्स्ट द नेचर होइन हाम्रो इम्युन सिस्टम बढाउनु छोडेर होइन वी आर डिपेन्डिङ अन होइन इम्युनाइजेसन विच इज अल्सो सिमिलर दुइटैको काम एउटै हो इम्युन सिस्टम बढाउनु र इम्युनाइजेसन गर्नु भनेको एउटै हो तर होइन इम्युन सिस्टम बढाउनु छोडेर इट्स लाइक होइन जस्तै हजुरहरूको एमिट्रिप्टिलिन होइन मेरो चाहिँ अब फार्मेसी भएको मेरो होइन होल फ्यामिली ब्याकग्राउन्ड नै फार्मेसी हो मेरो ग्रान्डफादर स्टार्टेड होइन त्यो भएर मलाई आई नो लाइक सम आई मिन बिट अबाउट मेडिसिन सो एमिट्रिप्टिलिन इज लाइक अ वाट स्ट्रेस रिलिजिङ होइन केमिकल भन्नु पऱ्यो किसिमले होइन सो एमिट्रिप्टिलिन कहाँबाट आउँछ हावाबाट त आउँदैन सो यु हेभ टु गेट इट फ्रम समवेयर वाट इज द बिगेस्ट सोर्स अफ एमिट्रिप्टिलिन डु यु हेभ एनी आइडिया इट्स पाइनएप्पल होइन भुइँकटरमा एमिट्रिप्टिलिन हुन्छ नाउ द प्रब्लम इज तपाईँलाई स्ट्रेस छ भने भुइँकटर खानुहोस् न भुइँकटर खाए भइहाल्छ अलिकति भुइँकटर खाइदिनुहोस् त्यसले होइन त्यसमा भएको एमिट्रिप्टिलिन तपाईँको बडीमा जान्छ र यु विल गेट लाइक होइन कुल अलिकति त्यसले तपाईँलाई होइन स्ट्रेस फ्री गराउँछ तर मलाई टेस्ट चाहिँ मन पर्दैन गुलियो पाउँदैन अमिलो हुन्छ कहाँ भेट्टाउने एमिट्रिप्टिलिन के भन्छ कि भुइँकटर कहाँ बन्दैन फेरि सबै ठाउँमा फल्दैन सो अल दिस काइन्ड अफ थिङ्स होइन जुन भनौँ न प्रब्लम्सहरू आएको कारणले गर्दाखेरि सबभन्दा राम्रो के भने त्यसबाट एक्सट्र्याक्ट गर्थ्यो जे चाहिँ तिमीलाई त एमिट्रिप्टिलिन चाहिएको नि भुइँकटर तिमीलाई मन परेको होइन नि त सो टेक आउट द केमिकल जस्ट टेक नाउ द प्रब्लम इज जुन एमिट्रिप्टिलिन भुइँकटरमा हुन्छ त्यसलाई एसिस्ट गर्नको लागि त्यसमा सर्टन केमिकल्सहरू भुइँकटरमा पाइन्छ तर त्यो केमिकल्सहरूलाई लिएन खालि एमिट्रिप्टिलिन मात्र हामीले लिएर जाँदा त्यसको साइड इफेक्ट्स हुन्छ होइन जस्तै अनदर एक्जाम्पल इज लाइक होइन हाम्रो बडी रिल्याक्स गर्नको लागि होइन द केमिकल विच आर युज इज म्याग्नेसियम पोटासियम होइन म्याग्नेसियम पोटासियमहरू अलिकति हाम्रो बडीमा अलिकति धेरै मात्रामा हामीले लियौँ भने हाम्रो मसल्सहरू रिल्याक्स गर्छ अनि त्यो म्याग्नेसियम पोटासियम केमा पाइन्छ केरामा पाइन्छ म्याक्सिमम पाइन्छ अनि केरा खानुहोस् न त तर प्रब्लम के भन्दाखेरि कतिवटा केरा खानुपर्छ पुरै रिल्याक्स गर्नको लागि 20वटा केरा आमामा त्यो 20वटा केरा कसरी पेटमा आँट्ने न त प्रब्लम कम्स नि अनि त्योभन्दा बरु के गर्नु पऱ्यो त्यसको एक्सट्र्याक्ट गरेर पोटासियम म्याग्नेसियम निकाल्नु ट्याब्लेट क्याप्सुलको फर्ममा खाइदिनु होइन तर अगेन त्यो पोटासियम म्याग्नेसियम जुन नेचुरल स्टेटमा बसेको हुन्छ होइन न्युट्रियन्ट्स भन्छ हामीले मिनरल्स भाइटामिन्स भन्छौँ त्यसको नेचुरल स्टेटमा बस्न छोडेर त्यसलाई चाहिँ हामी एक्सट्र्याक्ट गर्दाखेरि त्यो अननेचुरल सिन्थेटिकमा आयो अनि आर्टिफिसियलमा आयो अनि त्यसले गर्दाखेरि त्यसको साइड इफेक्ट्सहरू हुन्छ होइन त बनानाको पनि तपाईँहरूलाई तपाईँहरूको पेसेन्टहरूसँग ट्राई गर्न सक्नुहुन्छ सो when I came to know this and when I knew this होइन बनानाको बारेमा होइन आई अल्सो टोल्ड होइन हाम्रो डिभोटिजहरूलाई भक्तहरूलाई मैले ब्रह्मचारीहरूलाई सुनाएको थिएँ अनि मैले यो केरा खाएर अनि मैले के भने केरा खायो भने निद्रा लाग्छ रिल्याक्स हुन्छ नि त बडीमा हुँदैन प्रभुजी भने 20वटा खानुपर्छ 20वटा त कहाँ सक्छ भने देन आई केम टु नो बनानाको बोक्रामा होइन बनानामा जति पोटासियम म्याग्नेसियम हुन्छ त्योभन्दा 20 टाइम्स हुँदो रहेछ कि बोक्रा अब बोक्रा खायो भने बोक्रा तितो ट्राई गर्नुभएको छ बोक्रा एकदम तितो अनि फेरि के भन्छ फर्रो के भन्छ त्यो जिउरो पासिने के भन्छ त्यस्तो पनि टर्रो होइन टर्रो पनि हुन्छ अनि एउटा भिडियोमा मैले के देखेँ त्यसलाई बोइल गरेर त्यसको होइन जुस खानुपर्छ सो आई टोल्ड द्याट टु डिभोटिज यु नो एन्ड देन एज आउट अफ च्यालेन्ज दे ड्राङ्क होइन बनाएर एक ग्लास खाएछ फौजी 8 घन्टा सुतेको ज्याप होइन उनीहरूको भाषामा ज्याप एकदम जुम्म भएर कस्तो भएर न इट वर्क्स होइन इट वर्क्स तर त्यही हो हाम्रो मोडर्न मेडिसिनले चाहिँ एउटा के गरिदियो भन्दाखेरि त्यसको एक्सट्र्याक्टेड फर्ममा आयो त्यही चिज हो सेम नेचुरल चिजलाई हामी एक्सट्र्याक्टेड फर्ममा ल्याएर आई थिङ्क होइन वी थिङ्क द्याट वी हेभ डन सम इम्प्रुभमेन्ट डेभलपमेन्ट बट होइन खालि यति मात्रै हो कि त्यो सामान त्यो फलफुल अथवा त्यो खानेकुरा होइन अथवा त्यो कुनै पनि चिज नेचुरल स्टेटभन्दा यो सजिलो हुन्छ होइन जस्तै अहिले उदाहरणको लागि होइन सरी अस्ट्रेलियामा मेरो साथीहरू बस्थ्यो अनि अहिले अस्ट्रेलियामा एकदम सुपर हिट के थाहा छ आफ्टर कोरोना टर्मरिक जिन्जर एकदम चलेको अरे होइन तर उनीहरूको बिचराहरू उनीहरूको खानामा टर्मरिक जिन्जर भनेको छैन उनीहरूले खाने ब्ल्याक पेपर होइन मस्टर्ड उनीहरूले खाने भनेको होइन अब जिन्जर टर्मरिक छैन अनि उनीहरूले के गर्दछ बिचराहरूले त्यो टर्मरिक यिनीहरूको टेस्ट मन नगरेर क्याप्सुल बनायो बट दे आर टेकिङ होइन हाम्रो डेली खानामा खाने चिज उनीहरू क्याप्सुल बनाएर खान्छ सो नाउ आफ्टर फ्यु इयर्स
after a few decades, they will consider that capsule of turmeric as medicine. And it's के भन्ने अब क्याप्सुल ट्याब्लेट फर्ममा आउन छ त्यसलाई हामी मेडिसिन भन्ने चलन थियो तर त्यही चाहिँ हाम्रो खानामा छ हैन खानामा छ तर त्यसको हामीसँग नलेज नपुगेको पनि हो हैन त्यही भएर यो सबै थियो सो स्पिरिचुअलिटी मिन्स नेचुरल एनीथिङ यु गो नेचुरल हैन जस्तै अब हाम्रो डाक्टर राजीव दीक्षित हैन उसलाई बिचारा मार्दियो इन्डियामा अनि ही डिड वन रिसर्च अन दिस दाल हैन जगन्नाथपुरी हैन जगन्नाथपुरी हो वान अफ द हिन्दूहरुको बिगेस्ट टेम्पल जगन्नाथ छ हैन त्यो जगन्नाथपुरीमा जुन दाल चढाउँछ नि त्यो दाल चाहिँ माटोको भाँडामा पकाउँछ कि अनि 1.5 आवरसम्म उमाल्छ अनि साइन्स के छ भन्दाखेरि भागवत भन्ने मुनिले के लेखेको छ भन्दाखेरि खाना कुनै पनि ग्रेन्सहरु अथवा हैन पल्सेसहरु भेजिटेबल्सहरु जति उम्रिनलाई जति टाइम लाग्छ नि पकाउन त्यति नै टाइम लगाउनुपर्छ भनेछ सो ढिलो फल्नेहरुलाई धेरै पकाउनु पर्यो छिटो फल्नेहरुलाई थोरै पकाउनु जस्तै साग 1 महिनामा रेडी हुन्छ हैन जुक गरे 5 मिनेट्स पनि लाग्छ 2 मिनेट्स रेडी टु इट तर दाल 9 मन्थ्स लाग्छ हैन त्यो फल्नलाई त्यही भएर त्यसलाई चाहिँ 1.5 आवर पकाउनु पर्छ भात हैन 6 महिना लाग्छ हाफ एन आवर जति पकाउनु पर्छ हैन सो द्याट्स अ साइन्स बिहाइन्ड इट अनि त्यो पुरीमा चाहिँ त्यो साइन्स पुरै फलो गर्छ किनभने वेदमा इट इज मेन्सन हैन द आर्ट अफ कुकिङ भन्छ त्यसलाई हैन सो पकाउँछ अनि उहाँले चाहिँ हाम्रो प्रेसर कुकरमा पकाएको दाल र त्यो माटोको भाँडोमा 1.5 आवर पकाएको दाल हैन त्यसमा कम्पेरिजन उहाँले गरेर ल्याब टेस्टहरु गरायो नाउ अमेजिङली हैन एउटा मुङको दालको एक्जाम्पल उहाँले दिनुभएको थियो त्यो मुङको दालमा all 14 micronutrients were present in माटोको भाँडो 100% जबकि प्रेसर कुकरमा पकाएको दालमा जम्मा 7% मात्रै माइक्रोन्युट्रिएन्ट्सहरु प्रेजेन्ट 93% was destroyed and he did this experiment repeatedly and by chance or even and so there are different like experiments in a काँस को भाँडो काँस थाहा छ हैन अहिले न्यू जेनेरेसनलाई थाहा छैन हाम्रो हजुरबुवाहरुको प्लेटहरु चाहिँ हाम्रो हेभी बाइ द वे काँस र मर्करी टुगेदर राख्ने गोल्ड हुन्छ घरमै गोल्ड बनाउन सकिन्छ है त्यो पनि श्रीमद् भागवतम क्यान्टो 9 मै बताएको छ लर्ड शिवको केसलाई लिएर नि राइट न त्यो काँसको भाँडोमा पकायो भने चाहिँ इट्स अबाउट 90% प्रिजर्भ हुन्छ 10% हुन्छ तर माटोको भाँडो सम्झ गर्छ न बाइ द वे धीरुभाई अम्बानी द रिचेस्ट गाई इन इन्डिया उसको घरमा माटोको भाँडो तपाईँले गएर सर्च गर्नु उसको किचन हेर्नु सबै माटोको युज गर्छ so that it gets like 100% micro and so spirituality is about natural thing and so natural birth bhaekoharulai matre I think it works or else like we have destroyed the science of fortune telling and by C-section and all I mean that's more like I don't know they have never bagi cha kasto huncha okay so any other question you have so मैले एउटा कुरा एड गर्नु चाहिँ किनभने भन्नुभयो जस्तै त्यो टर्मरिक क्याप्सुल भनेर भन्नुभयो नि म चाहिँ युएस गएको बेलामा मेरो छोरीको बच्चा हुने बेला थियो हैन अनि उसले एउटा पाउडर किनेर लिएर आएको रहेछ त्यहाँ चाहिँ उसलाई $25 को यति मात्रै पाउडर थियो त्यो पाउडर अनि के रहेछ भने लैक्टेटिङ पाउडर भनेर लेखा रहेछ अनि खोलेर हेरेर अनि त्यो मैले टेस्ट गर्दाखेरि चाहिँ त्यो के रहेछ त्यहाँ सबै इन्ग्रेडिएन्ट लेखेको थियो त्यसमा चाहिँ मेथी ज्वानो अनि अर्को टर्मरिक यो तीनटा मिसाएर चाहिँ यति पाउडरलाई चाहिँ उनीहरूले $25 मा बेच्दो रहेछ त्यही चिज मैले बनाएर उसलाई हस्पिटलमा लिएर खुवाउँदाखेरि त्यहाँको नर्सले तैँले के ल्याइस् के पाइस् यस्तो मिठो बास्ना आउने के पाइस् तैँले तेरो छोरीलाई भने जबकि हामीले चाहिँ अब लो ज्वानोको रस खाने भनेपछि यो काम नलाग्ने भयो ज्वानोको रस पनि खान्छ भनेर अहिलेको जेनेरेसनले चाहिँ त्यसलाई राम्रो मान्न छोडिसक्यो यो जुन चाहिँ गलत हो जस्तो लाग्छ मलाई त्यसैले हाम्रो खानामै छ रिच छौँ हामी त्यसले कतिपय डिजिजहरूलाई पनि हुनबाट जोगाइराखेको छ नि See, I got educated in Australia, then Thailand, and 2000 more. So, just abroad, I studied in Buddha Country School, and I was in the Palace School Bastard. Devendra was 3 Bastard here. So I got like most latest education, modern education, and then sabai hurke त्यसमै हैन विदेशमै गएर हुर्के सो somehow mentality जुन मैले पाएको संस्कार चाहिँ अझै पनि वेस्टर्न संस्कारै छ
होइन जुन मैले भन्न खोजेको के भन्दाखेरि जुन हामीले अहिले पढिरहेको जति पनि साइन्सहरू छ नि इट कम्स फ्रम द वेस्टर्न वर्ल्ड होइन एन्ड दिस हाम्रो बुक्सहरू टेक्स्ट बुक्स दे डोन्ट ह्याभ एनी इन्फर्मेसन अबाउट अल दिस थिङ्स हाम्रो इस्टर्न फिलोसफी प्रिन्सिपलहरूको त्यसमा कुनै पनि भनौँ न केही पनि मेन्सनै छैन नथिङ देयर ओके उनीहरूले पनि रिसर्च गरेको हो होइन उनीहरू पनि सर्टन लेभलसम्म ट्रु छ तर इट्स नट कम्प्लिट I would say it's not complete. And so, जस्तै उदाहरणको लागि भनौँ न होइन in the Western world and seeing is believing. But there are so many things which is like beyond our like perception. हाम्रो perception भन्दा बाहिरको चिजहरू छ उनीहरूले कसरी डिफाइन गरेको छ त्यो सबै चिजहरू होइन कति यो एक्सपेरिमेन्ट मात्रै गरेर सबै चिज थाहा हुन्छ होइन जस्तै भनौँ न ल हजुर के भन्नु एउटा मेरो मुडको बारेमा तपाईँले रिसर्च गर्नु मन लाग्यो भने होइन क्यान यु डु अन रिसर्च अन माई मुड किनभने इट्स चेन्जिङ अल द टाइम होइन सेम सिचुएसन फेरि रिक्रिएट गर्न सक्नुहुन्छ भेरी डिफिकल्ट इन केस द सिचुएसन रिक्रिएट गर्नु भयो भन्दाखेरि होइन मलाई त त्यो मेरो लागि सेकेन्ड एक्सपिरियन्स हुन्छ सो मैले मेरो फर्स्ट रियाक्सन र सेकेन्ड रियाक्सन त डिफ्रेन्ट हुने भयो सो एक्सपेरिमेन्टले पनि कति चिजहरू भेटाउने सक्छ होइन अब हाम्रो रिसर्च गरेको छ ल भनौँ न क्वेसनहरू रेडी गऱ्यो अथवा हामीले इन्टरभ्यू लियौँ होइन गएर हामीले रिसर्च गऱ्यौँ डाटा कलेक्ट गरौँ न त्यो डाटा पनि आई थिङ्क एन्ड मोस्ट अफ द टाइम अलि बाहिर आउने डाटाहरू हामी एरर भनेर हटाइदिन्छौँ मेबी त्यो एररमै सबै चिज छ सो अल दिस काइन्ड अफ थिङ्स होइन सो when we bring all these things together भनौँ मसँग चाहिँ मेरो चाहिँ प्रिभिलेज के हो भन्दाखेरि मेरो मोडर्न साइन्स पनि पढेको र स्पिरिचुअल साइन्स पनि गर्दाखेरि when I merge these two things together it's very powerful and understanding life understanding यिनीहरू चाहिँ एकदम इन्ट्रेस्टिङ नै छ होइन सो आई डोन्ट नो अब तपाईँहरू अब मेडिकल फिल्डमा हुनुहुन्छ होइन आई थिङ्क यु सुड गिभ इट अ ट्राई होइन म चाहिँ के भन्छु भन्दाखेरि when you learn the Eastern philosophy वेस्टर्न फिलोसफीमा हामी एजुकेटेड भयौँ Eastern philosophy जाँदाखेरि होइन we will become a complete doctor and where you get like benefit of the both worlds right अब म अस्ट्रेलिया बस्दाखेरि one thing which I didn't like is like there is no relationship and a relationship छ तर एकदम weak छ के त्यहाँको relationship and it's very weak जस्तै म एउटा एक्जाम्पल दिन्छु जस्तै मेरो मामा त्यही बस्नुहुन्छ नि मामाको घरमा गएको थिएँ अनि ब्याकयार्डमा गएको अनि हामी ब्याकयार्डमा बसिरहेको बेलामा नेबर भेट्यो मामाले हाई हाउ यु माइक भन्नु ए गुड भने ओ इट्स बिन क्वाइट अ लङ आई हेभ नट मेट यु हाउज योर मदर भनेर सोध्यो मामाले भन्दाखेरि त्यसले अस्ट्रेलियनले के भन्यो भन्दाखेरि ओ सी डाइड ओ वेल भन्नु भनेर 4 years now 4 years भइसक्यो छिमेकीको आमा मरेको थाहा छैन द्याट्स अनदर एक्सट्रिम होइन अफ लाइफ के भन्ने अब आई डोन्ट नो वेस्टर्न लिभिङ अनि हाम्रो चाहिँ अर्को एक्सट्रिम होइन गाउँले दाजुभाइ आएर पनि हामीसँग महिनौ वर्षौँ बस्दिने खाइदिने होइन यो अर्को एक्सट्रिम छ होइन मान्छेलाई सोध्छ तपाईँ को भने भाइ हुन्छ आफ्नै भाइ होइन गाउँले भाइ महिनौ बसिरहेको हुन्छ द्याट्स अनदर एक्सट्रिम अफ रिलेसनसिप होइन सो भनेपछि यो दुइटै संसारमा केही न केही चिज त छ नि एक्जिस्टिङ विच यहाँ बसेर यहाँ सक्दैन होइन एन्ड वी आर गभर्न बाई द पर्सेप्सन होइन यो मैले त हजुरहरूलाई सिकाउनु पर्ने होइन हजुरहरू यो पर्सेप्सनमा त तपाईँहरूले अब हेभ डन लाइक मास्टर्स अन द्याट होइन सो पर्सेप्सनले हामीलाई गभर्न गरे हुन्छ जस्तै म नेपालमा जन्मेँ हुर्केँ इफ आई गो टु अमेरिका आई क्यान नेभर थिङ्क लाइक एन अमेरिकन नेभर आई विल नेभर बी अलाउड टु थिङ्क लाइक एन अमेरिकन होइन आई क्यान बी अमेरिकनाइज तर आई स्टिल रिमेन नेपाली तर फेरि त्यही नेपालीले अमेरिकामा जन्माएको बच्चा पुरै अमेरिकन मान्छे and different mentality like my in-laws मतलब यो मेरो wife sister they are in America दुईजना बच्चा पाए एउटा छोरा एउटा छोरी हैन when the daughter became 18 years old just 1 year back and she came and said mom I want to stay separate अब आमाले के भन्छ भन्दाखेरि मदर चाहिँ हैन मेरो त पुरा हृदयले छिया भयो किनभने हाम्रो संस्कारमा छोरीलाई विवाह गरेपछि बाइ बाइ भन्छ Now here she wants to leave the home before. And she stopped. And what is the problem? No, I don't have any problem, but all my friends are staying separate. I want to stay separate. You cannot like stop it. Now she's scared. Now she's thinking of coming back to Nepal.
You understand? So your perception भन्ने चिज कस्तो हामीले हैन यो कस्तो मान्छे के यो 100% नलेज अथवा यो इन्फर्मेसन हामीले प्राप्त गर्न सक्दैन कि ओके सो यु वान्ट I have one actually regarding spirituality and me. I have lots of questions, but summing up, and I want to ask you one last question. Like you said, यो अहिले तपाईले धेरै natural कुराहरु हैन अनि naturopathy होस् या अब आयुर्वेदिक भन्नुभयो नि everything. Is it possible in this modern age, do you think? I mean, back then को population, back then को area, back then को एउटा property हैन र अहिलेको हामी living जुन हिसाबमा हाम्रो पपुलेसनको ग्रोथ छ अनि जसरी अब मोडर्न साइन्स अब त्यो सबै कुरा पहिलाको जस्तो जुन भन्नुभयो नि स्टिल दिस इज अ मोडर्न साइन्स राइट दिस प्लेटफर्म आई एम अ डक्टर दिस इज अ यो मोडर्न साइन्सको देन हो लाइक ब्याक देन त फिमेलहरू त आई डोन्ट थिङ्क यति वर्ड्सहरू पनि उनीहरूले बोल्न सक्दैन थियो सो डु यु थिङ्क पहिलाको स्पिरिचुअल वर्ल्ड भनौँ न र जुन प्र्याक्टिस गर्नलाई इज इट पोसिबल राइट नाउ इन दिस सेन्चुरी जब कि अब भनौँ न अर्ग्यानिकै खाउँ भने पनि मान्छेसँग कहाँ ल्यान्ड छ र होइन एभ्री डे 20 केरा खानलाई बनाना खानलाई कहाँ ग्रो गरेर कसरी खाने एन्ड यु से कि अब 1.5 आवर दाल पकाउने म 1.5 आवरमा एभ्रिथिङ रेडी गरेर आई हेभ टु गो टु हस्पिटल एट नाइट हाउ इज इट पोसिबल आई मिन त्यो जुन चाहिँ लाइफ हजुरले भन्नुभएको छ नि त्यो र हामी एज अ मोडर्न पिपल अथवा एउटा चाहिँ कसरी चाहिँ त्यसलाई ब्यालेन्स गर्ने र हाउ डु यु सी कि अब त्यो त्यसलाई जुन 1.5 आवर दालको पनि आई थिङ्क इट्स जस्ट अब होला त्यसबाट पाउँछ होला तर इजन्ट इट जस्ट अब एउटा थ्योरी मात्र भएन र आई मिन हाउ टु एप्लाई इट इन मोडर्न डेज कि यो त एप्लिकेसन गर्नलाई त जुन ग्रोइङ पपुलेसन छ त्यसको डिमान्ड त्यसको वान त्यसको ब्रेन होइन एभ्रिथिङ हेर्नु नभए त हामीले त टेक्नोलोजी नै ग्रो हुँदा नि त लाइक हामी जहिले पनि त पहिलाको जस्तै एजमा बस्ने त हाउ टु अब जस्तो अब पहिला अर्थ मात्रै नभएर मोडर्न साइन्सले त अहिले त बियोन्ड द प्लानेट्सहरू पनि त खोजेको छ नि त मोडर्न साइन्सले त अब तपाईँको भ्याक्सिन मार्समा पुगेको छ होइन रकेटदेखि एभ्रिथिङ छ त्यो त मोडर्न साइन्सको देन हो नि त होइन र प्लस तपाईँको यही कोभिडकै कुराहरू भयो भ्याक्सिनेसन एन्ड अल द्याट इट अल केम फ्रम द साइन्टिस्टले होइन सो आई थिङ्क अब मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ स्पिरिचुअलिटी वाज अ बिगिनिङ अर त्यो एउटा चाहिँ बेसिक थियो बट हामी त अगाडि बढ्नु छ नि त how do you explain it? My God, your question has so many questions. Yeah, I have lots of questions. हजुरले क्वेसन गर्दा गर्दै मेरो दिमागमा कति चिज आइसक्यो so many things. कहाँबाट स्टार्ट गरौँ? No, it's very true. होइन आजको डेटमा can we practice spirituality? No? So शास्त्रले पनि के भन्छ भन्दाखेरि देश काल पात्र नो सो स्पिरिचुअल साइन्स भनेर जुन हाम्रो अलिकति के भन्छ हामीले रूढिवादी अथवा पुरानो विचार होइन यो भन्छ अब जस्तै होइन तपाईँले महिलाकै कुरा निकाल्नुभयो होइन फिमेलहरूलाई डोमिनेटेड भनेर भन्नुभयो देयर इज नो डोमिनेसन इन स्क्रिप्चर फर द महिला यो मान्छेले बनाएको जस्तै होइन शास्त्रमा जात भन्ने चिज छैन मान्छेले बनाएको शास्त्रमा के छ वर्ण भन्ने चिज छ होइन बाई प्रोफेसन तपाईँ के हो डक्टर सो प्रोफेसन वाइज मान्छे ब्राह्मण क्षेत्रीय वैश्य शूद्र हुन्छ कि प्रोफेसन वाइज तपाईँको कर्म अनुसार जन्म अनुसार होइन शास्त्रले बनाएको धर्म अनुसार होइन कर्म अनुसार कोही इन्टेलेक्चुअल छ भने उसलाई ब्राह्मण भन्छ होइन कोही एडमिनिस्ट्रेटिभ छ भने उसलाई क्षेत्रीय भन्छ कोही मर्कन्टाइल छ बिजनेसम्यान छ भने उसलाई वैश्य भन्छ होइन र जो चाहिँ स्किलफुल छ हार्ड वर्कर छ भने भन्छ लेबर छ भने उसलाई शूद्र भनेर भन्छ होइन बाई कर्म भनेको हो कि तर मान्छेले के भनेको बाई जन्म भनेको जन्मले बनाएकोलाई जात भन्छ कर्मले गर्नेलाई वर्ण भन्छ होइन सो त्यस्तै चेन्जेसहरू होइन महिलाहरूलाई डोमिनेट छैन हेर्नुहोस् न हामी दुर्गा पूजा गर्छौँ महिलाहरूलाई पूजा गर्छौँ शक्ति भनेको पुरै महिला हुन्छ कि सो आई अलवेज गिभ दिस एक्जाम्पल देयर इज डिफरेन्स बिट्विन म्यान एन्ड अ वुमन डिफरेन्स छ देयर इज नेभर इक्वालिटी भनेर अल सेन्समा इक्वालिटी हुन्छ राइट्स इक्वल हुनुपर्छ होइन मैले भन्नुभयो बोल्न पाउने इक्वल हुनुपर्छ इक्वल थियो छ होइन जस्तै महाभारतकै टाइममा पनि अहिले आएर अलिकति डिफ्रेन्ट भइसक्यो हेर्नुहोस् न त्यो पुरै होइन द्रौपदीको चिरहरण हुने बेलामा कसले आएर रोकेको जो भीष्म पितामह जस्तो ठुल्ठुलोले रोक्न नसकेको चिज कसले रोकेको गान्धारीले आएर रोकेको द वुमेन ह्याभ पावर दे आर गिभन पावर
होइन तर सर्टेन आफ्नो एरिया हुन्छ कि जस्तै तपाईँको क्लिनिकमा आएर तपाईँको पेसेन्टलाई मैले जाँच्न थाल्यो भने विल यु एक्सेप्ट विल द्याट पेसेन्ट एक्सेप्ट नो नि होइन किन तिमी के हो होइन आर यु डक्टर होइन आर यु इन्भाइटेड बाई होइन अनेक क्वेसन आउँछ नि त्यस्तै गरेर सबैको डिफ्रेन्स हुन्छ भनेपछि म्यान र वुमन कुन छुट्याइदिएको थियो कि इट वाज सिम्पल इट वाज सो सिम्पल एन्ड इट इज डन बाई द नेचर होइन जस्तै मैले एउटा इक्जाम्पल जहिले पनि दिने गर्छु होइन केटीले धेरै बच्चालाई बोक्न सक्छ केटाले बच्चा बोक्न सक्छ मसल्स कसको ठुलो हुन्छ होइन फिजिकल्ली हु इज मोर स्ट्रङ म्यान र वुमन म्यान हेर्दा हेर्दा केटाले बढी बोक्नु पर्ने हुन्छ तर बोक्न लाउनुहोस् त इट्स होइन ट्राई डु एक्सपेरिमेन्ट गो होम हस्बेन्ड क्यारेज फर 1 hour वाइफ क्यारेज फर 1 hour द म्यान क्यान डु इट होइन किनभने म्यानको त्यो मेन्टालिटी यस्तो बनाइदिएको हुन्छ कि थाके सक्दैन त्यो बच्चालाई तुरुन्तै भुइँमा राखिदिन्छ तर फिमेलले गर्न सक्छ किन उसको त मसल्स छैन फेरि तर उसँग के छ स्ट्यामिना छ स्ट्यामिना कहाँबाट आउँछ विल पावरबाट आउँछ होइन त्यो विल पावर माइन्डबाट हुन्छ अनि माइन्ड केटीहरूको स्ट्रङ गरिदिएको छ केटाहरूको होइन स्क्रिप्चर्समा योसम्म पनि लेखेको छ कि घरमा कुनै मेजर डिसिजन लिनु अगाडि केटीहरूको कुरा सुनाइदिन्छ तर डिसिजन कसले गर्नुपर्छ केटाले नै गर्नुपर्छ वाइ केटा केटीहरूले कि होइन वुमन क्यानट डिसाइड ओभर वुमन क्यान डिसाइड बेटर होइन बट मन चञ्चल हुन्छ भावुक हुन्छ इमोसनल हुन्छ होइन केटाहरू रोएको देख्दै देख्दैन केटीहरू छिनछिनमा हुन्छ होइन आई एम अल्सो म्यारिड होइन कहिले कहिले मेरो वाइफको त्यो के भन्छ मुड स्विङ भएको दिनमा 10चोटि स्विङ कि अहिले हाँसेर आउँछ कहिले रोइरहेको हुन्छ कहिले के गर्दा हुन्छ नि सकित पर्छ कि हाम्रो केटाहरूको हुन्छ दिन खराब भने दिन खराब फिनिस वान मुड न भेरी इट्स लाइक एकरो टाइप हुन्छ वी आर फोकस्ड होइन तर वी आर नट सो होइन वी आर नट सो पावरफुल इन द टर्म्स अफ माइन्ड वी आर फिजिकली स्ट्रङ होइन सो अल दिस थिङ्स होइन यो केटाकेटीहरूको नेचरहरू चाहिँ छुट्याइदिएको तपाईँले गर्नै पर्छ भन्ने पनि छ देयर एक्सेप्सन्स दुर्गा इज द एक्सेप्सन दुर्गा इज नट हाउस वाइफ सी इज होइन गोइङ अराउन्ड किलिङ लाइक डेमन्स केटाकै काम गरिरहेछ अन्त शास्त्रमा पनि छ देयर आर सो मेनी होइन मीराबाईको इक्जाम्पल लिनुहोस् होइन सी वाज नट अ सोसल वुमन होइन सोसाइटीमा बसेन सी वाज लाइक एक्स्ट्राअर्डिनरी देयर आर सो मेनी एक्सेप्सन्स अब यो त हामीले थाहा भएको नाम थाहा भएको होइन बुझ्नुभयो नि सो अहिलेको टाइममा जस्तै तपाईँले अर्ग्यानिक फुडको इक्जाम्पल लिनुभयो Now my question is, would you like to try and work hard on organic food? अलिकति पैसा बढी खर्च होला अथवा के होला हामी सोसाइटीतिर त्यतैतिर जान सकिन्छ नि तपाईँ हेल्दी फुड खाएर राम्रो लाइफ बाँच्ने कि केमिकल फुड खाएर पछि रोगी भएर बाँच्ने चोइस इज योर्स होइन एउटा सिम्पल म तपाईँलाई एउटा सिम्पल क्वेसन गर्छु विच आई आस्क्ड माइसेल्फ मेनी इयर्स ब्याक बाई अल दिस टेक्नोलोजिकल एडभान्समेन्ट होइन मेरो त झन् कम्प्युटर फिल्ड भएकोले पुरै टेक्नोलोजीसँग रिलेटेड होइन मैले आफूलाई के क्वेसन सोधेको थिएन वेयर एम आई गोइङ ओके टेक्नोलोजिकल एडभान्समेन्ट इज रिक्वायर्ड होइन आइफोन 12, 13, 14 आइसक्यो है 15 पनि आउँछ 20 पनि आउँछ तर डु वी निड 20 वाइ डु आई निड इट फर होइन इन्टरनेट हेऱ्यो भने 4G 5G मोबाइलको सिग्नलहरू 5Gमा पुगिसक्यो 5Gमा उनीहरूले फुल रूपमा रेडिएसन फैलाउँदाखेरि बाई द वे अल दिस वेभ्स आर रेडिएसन पुरै चराहरू मरेको थियो चराहरूको बडी कत्रो हुन्छ सानो हुन्छ नि त्यो रेडिएसन थाम्नै सकेन हाम्रो ह्युमन बडीमा धेरै छ फ्ल्यास होइन त्यही भएर हाम्रो मेबी 1 इन्चभित्रसम्म उसले होइन असर गर्छ त्यसभित्र सेफ छैन होइन भनेको मतलब अलिकति ढिलो असर देखिन्छ हामी तर चरामा इमिडिएटली देख्ने मऱ्यो वाइ डु वी निड दिस फर ओके होइन र अर्को कुरा तपाईँले दुईवटा चिज आउँछ यसमा होइन इज स्पिरिचुअलिटी अगेन्स्ट मोडर्नाइजेसन नो होइन त्यही भएर त्यसमा के फर्मुला दियो भने देश काल पात्र टाइम सिचुएसन र पर्सनालिटी अनुसार गर्नुपर्छ भनेर छ होइन सो अहिलेको मोडर्न एज अनुसार हामीले काम गरिरहेको हुन्छ होइन वी अल्सो टक अबाउट वुमन एम्पावरमेन्ट होइन त्यस्तो छैन त्यो पनि इभल्भ इभन स्पिरिचुअलिटी इज इभल्भिङ होइन जहाँसम्म ड्रेसअप हेर्नुहोस् होइन म धोती लगाइरहेको छु
And do you think like this dhoti is primitive? And हेर्नुहोस् त गर्मी भयो भने ठक्कै यसो माथि तानेर हात प्यान्ट हुन्छ प्यान्टमा पर्नु हैन र सिलाइको लुगाहरू नराम्रो फोर भनेर भनेको हुन्छ हेर्नु न त्यसमा फोल्डेड हुन्छ सिलाएको हुन्छ हैन त्यसमा फोर जमेको हुन्छ दिस इज हैन तर लकिली त मोडर्न वर्ल्डसँग गर्नलाई माथिको चाहिँ सिलाएको लागेको छ हैन नत्र त्यो पनि चादर मात्र लाउने हैन सो सिम्प्लिसिटी डजन्ट मीन लाइक यु गो टु माटोले बनाएको भए त्यसमा जान सके त राम्रो हैन सिम्प्लिसिटी मिन्स डु लिटल लेस देन व्हाट यु क्यान डु र बाइ द वे यो जुन मोडर्न सिभिलाइजेसन चाहिँ कहाँ जाने कहाँ गर्नु फर व्हाट यु हैन ल ओके हैन दिस मोडर्न हाम्रो टेक्नोलोजी पैसा युज गरेर वी आर बाइङ कम्फर्ट्स सजिलो भयो हैन जस्तै भनौँ न यो चेयरको इन्भेन्सन भयो पहिला थियो कि थिएन चेयर थियो त पहिला पनि थियो तर मान्छे बस्दैन भुइँमै बस्छ किन वाइ क्वालिटी कसरी बस्छ वाइ हैन मेरो दाइ हुनुहुन्छ डक्टर हैन अर्थोपेडिक सर्जन हुनुहुन्छ यो मोडल हस्पिटलमा हैन अनि उहाँसँग मेरो जहिले पनि डिस्कस हुन्थ्यो कि उहाँले चेयरमा बस्नुहुन्छ म चाहिँ क्वालिटी कसरी बस्छु एन्ड वाट इज द डिफरेन्स सो अकर्डिङ टु होइन अष्टाङ्ग योगा क्वालिटी कसरी बस्यो भने अझ सक्छ भने हैन यो हैन पुरै के आसन भन्छ त पद्मासन हैन पद्मासनमा बस्यो भने त बेस्ट हैन तर मेरो थाइजहरू ठुलो भयो भने मैले अहिलेसम्म सकेको छैन एकछिन दुख्छ धेरै तर कमसेकम क्वालिटी कसरी बस्दाखेरि के हुन्छ थाहा छ हाम्रो ब्रेनबाट जुन खुट्टाहरूमा जाने जुन नर्भ्सहरू हुन्छ नि त्यो स्विच अफ हुन्छ सो व्हेन आई एम सिटिङ हैन आई डोन्ट नीड टु फ्लो मच एनर्जी इन्टु द फीट but when you're sitting on the chair, even though your legs are inactive, the brain is forced to send so much energy in your leg. And you're a modern scientist are doing research gareko cha. Chair is the source of lots of diseases proved by research. By sitting on the chair. अनि त्यही चाहिँ फेरि मैले भने नि वेस्टर्न वर्ल्डबाट आएको इन्फर्मेसन मेरो दाइलाई पनि सिकाइदियो अर्थोपेडिकलाई अर्थोपेडिक सर्जनलाई अनि उसले के भन्छ क्वालिटी मारेर बस्यो भने तिम्रो नि खतम हुन्छ ए बाबा हाम्रो बुढाबुढीहरू कति छ केही हुँदैन बरु मेरो नि दुख्न थाल्छ कि हो किनभने आई बिन सिटिङ अन द चेयर फर सो मेनी इयर्स हैन सो अल दिस काइन्ड अफ थिङ्स सो अफ कोर्स लाइक आई मिन आइम नट ट्राइङ टु लाइक आई मिन गो अगेन्स्ट द मोडर्न इन्भेन्सन mic I'm using and this is an example of like modern things and which are good and let's see this is the Bluetooth I'm using but I don't know anything I'm also accepting voluntarily किनभने मलाई सजिलो गर्छ मोबाइल यसो राख्नु पर्दैन सजिलो गरिदिन्छ भनेर तर कुन लिमिटसम्म जाने कि हामी केको लागि गर्छौँ for what हैन जस्तै अब अहिले मोडर्न वर्ल्डमा everyone wants to become rich है सबैजनाले धनी कसलाई धनी बन्न मन लाग्छ Thank you for being frank. Everyone wants. तर लाजै मर्दो हुन्छ धनी चाहिँ बन्न चाहने फेरि धनी बन्न हात उठायो भने चाहिँ लाज मर्दो हुन्छ नि सिका हैन मोस्ट अफ माई रिलेटिभ्स आर लाइक रिच काठमाडौँको नेवार भएकोले अब त्यहीँको रहि जाने भेरी भेरी एक्सट्रिमली रिच पिपलहरू होइन रिचेस्ट तर मैले नाम लिएर त भन्दिनँ होइन तर उनीहरूको फ्यामिली अब मोस्ट अनह्याप्पी होइन सम अफ देम आम काउन्सिलिङ हैन उनीहरू चिल्ड्रेनहरू उनीहरू आफै आउँछ सबै आउँछन् दे आर द मोस्ट अनह्याप्पी हैन जस्तै मेरो साथीको खल्तीमा 10 रुपैयाँ छ हैन if I have to compete with that friend I just need to get 11 rupees उसलाई जित्नलाई यसो 11 रुपैयाँ ल्याउन गाह्रो छ कि छैन गाह्रो छ कि छैन अब त्यसलाई रिलेटिभली हेर्नु पर्यो गाह्रो सजिलो भन्नालाई पाउनुहोस् म अर्को सिनारी दिन्छु नाउ अनदर सिचुएसन माई फ्रेन्ड हेज 1 अरब रुपियाँ कमायो अब मैले 1 अरब 1 रुपियाँ कमाउनु पर्यो इज इट इजी अर डिफिकल्ट 11 रुपियाँ कमाउनु गाह्रो छ कि 1 अरब 1 रुपियाँ कमाउनु गाह्रो छ इभन तपाईँ धनी नै मान्छे हो करोडपति नै हो भने पनि अरब कमाउनु भनेको इट्स लाइक अ बिग थिङ 10 रुपियाँलाई 20 रुपियाँ बनाउन जति सजिलो छ नि डबलै गरेको हो 1 करोडलाई 2 करोड गर्नुहोस् न गाह्रो छ
जति अमाउन्ट बढ्दै जान्छ त्यसलाई डबल गर्दै आउँछ हैन अनि त्यो कम्पिटिसनमा उनीहरू जाँदाखेरि फ्रस्ट्रेसन दे आर कम्पिटिङ विथ कजन्स उनीहरूको रिलेटिभ्स उनीहरूको सर्कलहरूमा हैन दे आर कम्पिटिङ एन्ड सम अफ देम यु नो दे गो क्रेजी क्रैकिङ and we are counseling don't be greedy, come down, calm, growth, low, matsare, and all this kind of information. It works. Then finally, ulle aruसँग compete गर्नुबाट तिमी आफैसँग compete गर न. Why don't you become better you tomorrow than today? And we teach them these things. And किन भन्दा envy भन्ने चिज जुन अरूसँग हामी compete गर्छौँ because this world is designed like that. Theory of relativity. कहाँबाट आयो? Chapter 16 of Bhagavad Gita. Einsteinले त्यही वर्ड लेखेको. हैन त्यहाँ चाहिँ के भन्दैछ? Divine and demoniac which is opposites. राम्रो नराम्रो तातो चिसो. These are all duality. And whereas spirituality is about singularity. There's only राम्रो, तातो, light, no darkness. And so when we know this, our brain like we teach, our mind like we teach, towards that direction, then we become more peaceful. And तर यो चाहिँ हाम्रो Western knowledge हैन म भन्दा modern, we have to be modern. We have to be up to date, but not Western. They are two different things. कतै modernization को नाममा तपाईं Western त भइरहेछ हैन. See, मैले धोतीकै कुरा गरेँ नि. Let me make this dhoti even better. Why do I need pants? मलाई jeans किन चाहियो? No, बुझ्नु भयो नि. तर it's very tough. अहिलेको सोसाइटीमा when I wear dhoti then एकचोटि पशुपतिमा हैन मेरो आफ्नो त बिन्दु हो अनि डेड बडी हुँदाखेरि मलाई एकदम रमाइलो लाग्छ त्यो मोमेन्ट. Not because that person died. त्यसमा त दुःखै हुन्छ तर कहाँ गयो अरे मान्छे अघिसम्म चल्ला त बोलेर के सुत्दै सुत्दैनलाई चिसो लाग्यो नि भन्दैन. I'm thinking what happened? I mean what is missing? The body is there. The body is there. The same person is lying down on the floor. But what is missing? That we call that person dead. त्यो हेरेर बसिरहेको हुन्छ एउटा मान्छे बस्छ भाइ बाजे छिटो गर्नुहोस् त भनेर यसो बाबु पो रहेछ ल खालको पुरोहित भनेर मिसअन्डरस्ट्यान्ड तर बिचरा पुरोहितले पनि यस्तो धोका हुन्छ सर्ट प्यान्ट राइट. सो देयर आर लट्स अफ च्यालेन्ज. सो भनेको मतलब हैन all these kind of things हैन जुन स्पिरिचुअल साइन्स छ जुन वैदिक लाइफस्टाइल छ त्यसलाई बरु मोडर्नाइज गरौँ हैन त्यसलाई अलिक बेटर बनाउँ अझै बेटर बनाउँ अझै हैन त्यसलाई मतलब के भन्छ प्र्याक्टिकल बनाउँ हैन त्यो हो हाम्रो च्यालेन्ज. तर अहिलेको जुन यो मोडर्न सिभिलाइजेसन इज भेरी टफ पिपल आर भेरी अनह्याप्पी. झन् यो कोरोना पछि त वी हेभ लट्स अफ लाइक what do you call plans पेसेन्स त भन्न मिलेन. देयर सो मेनी प्लान्स मान्छेहरू जस्तै आज यो वान इन्ट्रेस्टिङ तपाईँहरूसँग रिलेटेड एउटा यङ केटा एउटा भक्त थियो भक्तको रिलेटिभ्सको बिहा भयो त्यसपछि त्यतिखेर somehow that person came to the temple. अनि आएर यसो हेरेँ कुनामा बसिरहेको छ यङ केटा छ 21 वर्षको केटा हैन कुनामा गएर बसिरहेको छ. So I thought this person is not normal, abnormal भयो नि हैन some disturbed छ यो मान्छे. So I went to that person. I started talking. He didn't want to first. And मैले को हो भने मेरो भाइ हो भन्नु हैन भक्तको रिलेटिभ्सको भाइ रहेछ त्यतिखेर साल अनि के भएको भने डिप्रेसनमा छ. अनि के भएको डिप्रेसनमा खै डिप्रेसनमा गयो अनि हिज अन्डर मेडिकेसन अनि त्यहाँबाट ओके के म एकछिन बोल्न मिल्छ भन्छ होइन मिल्छ अनि गएँ. ओ माई गड लाइक इट वाज भेरी डिफिकल्ट. एकछिन टाइम लाग्यो उसँग फ्रेन्डसिप गर्नलाई हैन किनभने द फर्स्ट थिङ वी हेभ टु डु इज वाट के गर्नुपर्छ उसको ट्रस्ट गेन गर्नु. त्यो सर्ट टाइममा उसको ट्रस्ट गेन गर्ने अननोन पर्सनबाट इट्स भेरी डिफिकल्ट हैन. हजुरहरूको पनि त्यही केस हुन्छ पेसेन्ट आउँदाखेरि ट्रस्ट गेन गर्नुपर्छ. त्यही भएर म के गर्छु भने इफ यु वान्ट टु बिकम अ सक्सेसफुल डक्टर तपाईँहरू पब्लिसिटी गर्नुहोस् हैन तपाईँको भिडियो राख्ने कि के राख्ने कि चिनाउनुहोस् तपाईँले मान्छेलाई चिनाउनुहोस् किनभने यो डक्टर हो फेमस डक्टर भनेर तपाईँको आउँछ उसको 50% रोग निको भइसकेको छ त्यसका कपिस मेरो निको हुन्छ भनेर अब चिन्दै नचिनेको डक्टरको आउँछ यसो यसो यसले पनि के गर्ला भने जस्तो गरेर आउँछ काम गर्दैन हैन बरेको हैन साइकिकली एन्ड इट वर्क्स. सो एनीवे त्यो केटाको गएँ मैले हैन अनि सबै उसको यो सबै नेचरहरू सबै हेर्दाखेरि ऊ बाता नेचरको छ
Now, Baba natures are very unstable nature. And एकदम चञ्चल हुन्छ एउटै स्टेपमा उसको 2-3 मिनटमा चेन्ज गर्नुपर्ने हुन्छ होइन स्टेबिलिटी बर्बाद हुन्छ होइन अनि त्यसपछि उसको के भन्छ वरि कल्छ ग्रान्डी ग्रान्डी ठुलो विचार आउने तर फाइदा म माउन्ट एभरेस्ट चढ्छु भने तर लुक्ला नजाने बेस क्याम्प जाने भने सिधै टुप्पामा पुग्छ होइन त्यो मेन्टालिटी भएपछि उसको लाइफमा सक्सेस रेट के हुन्छ लो हुन्छ होइन अब म जहाँसम्म म आई गेट लाइक डिस्टिङसन्स भनेर सोध्छ तर नपढ्ने होइन सक्सेस त भएन अनि उसको त्यो सिम्टमहरू देखेँ अनि त्यहाँबाट मैले उसलाई त्यो देख्न साथ मैले उसलाई के पनि भने उसलाई मैले फर्स्ट विक हेरेर यो प्यारेन्ट्स आर ह्याप्पी विथ यु राइट हाउ डु होइन किन भन्दाखेरि यु आर नट स्टेबल होइन तिम्रो लाइफमा कति भयो फेलियर भयो यु आर नट दिस यु आर नट द्याट यु आर नट क्यापेबल बट यु हेभ युर प्यारेन्ट्स हेभ लट्स अफ एक्सपेक्टेसन्स एन्ड आई हर्ड द्याट यु आर द ओन्ली सन तिनीहरूले नै हो मेरो जिन्दगी बर्बाद गरेको यहाँ आएर गुवा हुन्छ No, the problem is not him. And he's not disease. And what are you taking? He's taking what sedatives are. Diazepam or guys. And imagine to a guy's also young kid. Can you imagine that's the best and that's the best stage of life. We're supposed to enjoy and do everything. And कस्तो माया लाग्यो त्यो डक्टरले पनि बिचारा भनेपछि उसको प्रब्लम के छ सोशल प्रब्लम हो कि उसको मेन्टल प्रब्लम हो तर उसलाई औषधि दिएको छ ब्रेनको right now in spirituality what it says is mind is in the region of the heart right mindले first आफ्नो govern आज्ञा चक्रलाई गर्छ र आज्ञा चक्रले ब्रेनलाई govern गर्छ and brainले senses हाम्रो बडीलाई कन्ट्रोल गर्छ this is spiritual science हैन तर हजुरहरूले पढ्नु भएको मैले चाहिँ अहिले हैन बुझेर हेर्दाखेरि brain and mind are like a synonym kind of हैन subconscious mind brain भनिन्छ कहिले के भनिन्छ no brain and mind are different completely different things brain is physical works like a firmware computer firmware system translation point okay whereas mind is a software and not only spirituality says I live in a Sachs lab भनेर यो अमेरिकामा छ group of young scientists they have proven that brain and mind are different brain is rational mind is emotional completely different thing no बुझ्नु भयो and so these are things तर हाम्रो मेडिसिनहरु जति पनि हजुरहरूले मेडिकेसन गर्नुहुन्छ नि these are all related to brain now if I come with a mental problem and if you treat me with brain औषधि it doesn't work कति ड्रग एडिक्सनहरु हामी कहाँ आउँछ रियामा लगेर एउटा फादर केम हैन प्यारेन्ट्स अनि एउटा बच्चा खोइ मलाई भेट्न आएन I have no idea why they came अनि एकैचोटि बाबा अनि के भन्नु वाइफले भन्नु न भन्दै थियो एकैचोटि जम्मेर यो मेरो छोरा यो मरोस् let him die यसले गरेर मेरो जिन्दगीमा बर्बाद भन्नु मैले ए बाबा are you the father how can father say such thing about son पुग्यो के मलाई पुग्यो यो मरोस् यो भनेर and I said अब छोराको अगाडि बाउले त्यो भनेर parents are considered to be the most closest person to you not even your wife and husband even parents are the best person closest person most trustworthy अब बाउले नै त्यस्तो भनेपछि उसको लाइफ त सक्यो so I said like don't say like that just go outside तपाईँ बाहिर जानुहोस् म कुरा गर्छु हैन बाबाले पढ्दै चाहिँ बाहिर उसँग कुरा गर्दाखेरि he was into drugs अनि के भएको संगतमा लागेको छ साथीहरूले सिकाइदियो अनि के पायो भने केही खाने तर उसले डेली चाहिँ गाजा खाने and बोल्नु गरेको त भाव के हुने and मेरो पनि I had experience I had 7 years experience of smoking marijuana when I was into drugs हैन I was not addict अनि addiction भनेको के हो तर म चाहिँ alcoholic भन्छ अनि के हो कसरी छोड्न सकिन्छ I had some idea within अनि मैले के भने okay if you want to be cured हैन तिमी हाम्रो आश्रममा आएर जोइन गर are you ready भने म सुध्रिने okay join 6 months my became completely different person उसको एडिक्सन सबै गयो हैन 100% अनि प्रोजेक्ट म घर जान्छु एकचोटि घर गएर फेरि गर्ने त न अब जिन्दगी खान सो भोलिपल्ट उसको बुवा आउनु के गर्दिनु बाबा तपाईले मेरो छोरालाई भनेर भन्छ ला गएर खाएर के गर्यो अहिले अब बर्बाद भयो भनेर I was thinking then father said
के भयो भन्दाखेरि म राति रक्सी खान लाग्यो अरे वाह रक्सी नखानुहोस् नर्क जान्छ ड्रग खाने छोराले बाउलाई आएर रक्सी नखानु होइन आँसु झरेको होइन सो मोस्ट अफ द टाइम होइन मैले भन्नु खोजेको के भन्दा देयर आर सो मेनी थिङ्स ह्यापनिङ इन साइड अस इन द लेभल अफ माइन्ड होइन मन दुख्दाखेरि क्या दुख्छ तर मान्छेले भन्छ न पाल्पिटेसन हार्ट पम्प गर्नुपर्छ यो गर्नुपर्छ चेक एक्चुअली रिसर्च गर्नुहोस् तपाईँहरूसँग इक्विपमेन्ट छ पेसेन्ट्सहरू छ होइन होइन ऊ एङ्जाइटीमा जाँदाखेरि उसको हार्ट बिटहरू नर्मल हुन्छ सबै नर्मल हुन्छ तर ऊ एङ्जाइटी हुन्छ एङ्सियस हुन्छ होइन उसको एङ्जाइटी लेभल हुन्छ होइन हामीले बाबा होइन औषधि पसलमा वी सो मच अफ फ्यामिली प्याक डाइजिङ होइन बिचराको मेन्टली डिस्ट्रेस हुन्छ डिससेटिस्फाइड हुन्छ ग्यास्ट्रिक प्रब्लम एसिडिटी प्रब्लम होइन अनि जेवानी शङ्का लाग्ने होइन आई मेट सो मेनी पिपल उनीहरू कस्तो जस्तो लागेको छ होइन त्यो दुईजनाले हेर्नु न मेरो कुरा काटिरहेको छ आउँदैन अनि त्यस्तो जस्तो लाग्यो त्यहाँ इमेजिनिङ होइन सो लाइक अल दिस काइन्ड अफ थिङ्स होइन सो मैले भन्नु खोजेको के भन्दाखेरि यो सबै चिजको कहाँनिर त रुट कहाँनिर हो त्यसको रुटमा जानुपर्ने हुन्छ र मलाई जहाँसम्म लाग्छ हाम्रो जुन मोडर्न फाइन्डिङ्सहरू विच आर नाइस बट नट एडिक्वेट नट इनफ होइन डोन्ट बिलिभ मी यु फाइन्ड आउट योरसेल्फ तपाईँ रिसर्च नै गरिरहेको छ होइन नाउ द वेस्टर्न वर्ल्ड इज कमिङ टुवर्ड्स लाइक स्पिरिचुअलिटी नेदरल्यान्डमा ग्रेड 5 भन्दा माथिको बच्चालाई भगवत गीता कम्पलसरी गरिसकेको होइन युरोप एन्ड अमेरिका टिचिङ संस्कृत दे फाउन्ड दे रिसर्च संस्कृत जान्ने मान्छेको ब्रेन 10 times better हुन्छ 10 times क्यान यु इमेजिन होइन तपाईँहरूले यस्तो पनिसमेन्ट पाउनु भएको छ यस्तो कान्छो मात्र बस गर्ने होइन आजकल पनिस गर्छ गर्दैन बच्चालाई न गर्नु हुँदैन पिट्नु हुँदैन नो पनिसमेन्ट काउन्सिलिङ ए बाबा कहाँ मान्छ काउन्सिलिङले बच्चाहरू सबै बच्चाहरू ज्ञानी हुन्छ न हुँदैन राइट अनि यो पनिसमेन्ट दिन्थ्यो न अमेरिकामा दे रिसर्च 10 वर्षसम्म यसको रिसर्च गरेको यो बस्छ And you know what the name is? सुन्नु भएको छ गुगल हेर्नु न त्यो टेक्स्ट बुकमा त पढेको मात्र हुँदैन अहिले हेर्नु न के पत्ता लगाइसिनु के नाम दियो भने सुपर ब्रेन योगा रे द नेम इट टर्न इट गुगलमा गएर सुपर ब्रेन योगा टाइप गर्नुहोस् ए बाबा कान यसो समातेर उठ बस गर्ने रे न दे आर फाउन्ड यदि कान यस्तो गरेर वी आर लाइक यो लोभहरू होइन दायाँ बायाँ गरेको हुन्छ वी आर क्रसिङ इट and we are crossing and would bus गर्दाखेरि हैन we are giving the information to the body हैन that you are attentive counts of brain attentive हुन्छ के now उनीहरूले के पत्ता लाग्यो भन्दाखेरि त्यो ब्रेन छ नि functions double speed and all you have to do is 3 minutes भने चाहिँ हाम्रो बाउ बाजेहरु त इन्टेलिजेन्ट रहेछ यसले होमवर्क गरेर स्कुलको के ब्रेन पढाउनु उठ बसेर म कुरा छ मुर्गाको मुखी निकाल्छ के होइन अब मेरो क्वेसन यति मात्र हो कि तपाईँहरूलाई त्यो मुर्गा सुर्गा यो सबै चिजको रिसर्च कुहिरेहरूले मात्र गरेर हामीले नगरौँ होइन वाइ इट हेज टु कम फ्रम त्यो प्याकेज उताबाट भएर किन यहाँ आउनु पर्ने हामी सर्ट प्यान्ट उनीहरूले लगाएर हामी किन लाउने होइन अब त अति भयो कि हाम्रै चिज उनीहरूले लिएर त्यसलाई रिप्याकेज गरेर हामीलाई दिएर नै हामी चाहिँ वी आर बिङ डक्टर डक्टर अनि हाम्रो वैद्य चाहिँ खत्तम चेक And now they are becoming by the way, Kupandolma एउटा अमेरिकन लेडी छ शी लर्न दिस पिक्तबाट कथा हैन अनि धनीहरुको हेर्छ 1 घण्टाको 1.5 लाख रुपैयाँ दिन्छ काउन्सिलिङ फी कन्सल्टेसन whatever is no अनि हामी चाहिँ क्लिनिक खोलेर 500 रुपैयाँ 600 रुपैयाँ गरेर बसिरहेको कोही भने पछि त्यो मोडलले अपडेट हुन्छ त्यो त राम्रो हुन्छ हैन तर हामीले किन गर्दैन यो रिसर्च हामीले किन गर्दैन हामीलाई पनि छ नि हैन तपाईहरुसँग त फ्यासिलिटी छ या लाइक अपर्च्युनिटी या क्लाइन्ट्स पेशेन्ट्स व्हाटएभर गर्नुहोस् न रिसर्च गर्नुहोस् हैन तपाईको जापानिज साइन्टिस्ट के मोटो भन्छ मोटो हैन उसले चाहिँ पानीको एक्सपेरिमेन्ट गरेर हैन सुन्नु भएको छ जापानमा हैन वाटर क्यान कन्टेन इन्फर्मेसन भन्ने एक्सपेरिमेन्ट अनि त्यो पानीलाई कुनैले पानीलाई गाली गर्ने अनि त्यो वर्डहरुको इफेक्ट के गुड वर्ड ब्याड वर्ड हैन स्याड वर्ड ह्याप्पी वर्डहरु युज गरेर त्यो पानीलाई हैन उसले चाहिँ गर्ने अनि
त्यो ह्याप्पी वर्डहरू भने त्यसमा क्रिस्टलहरू फर्म हुने कि त्यसलाई जमाउँदाखेरि त्यसको क्रिस्टल फर्म हुन्छ नि होइन के भन्छ होइन त्यो क्रिस्टलहरू हेर्दाखेरि एकदम राम्रो क्रिस्टल बन्ने कि अनि गाली गर्दा ब्याड वर्डहरू यो नराम्रो वर्ड युज गर्यो भने त्यो फर्महरू नबन्ने अनि हि डिड थाउजन्ड्स अफ टाइम्स रिपिटेड द एक्सपेरिमेन्ट सेम रिजल्ट होइन जस्तै त्यसको एउटा सिम्पलेस्ट फर्म अब हामीसँग त माइक्रोस्कोपहरू नहुन सक्छ अनि एउटा सिम्पल एक्सपेरिमेन्ट तपाईँ भात पकाउनुहोस् भातमा म्याक्सिमम पानी खान्छ नि चामल होइन भातमा म्याक्सिमम पानी हुन्छ एउटा दुईवटा स्टरलाइज सिसीमा राख्नुहोस् सेम एउटालाई एउटा कोठामा लानुहोस् अर्कोलाई अर्को कोठामा लानुहोस् जो एउटालाई बोलेपछि अर्कोले सुन्नु भयो एउटालाई कसरी गाली गर्नुहोस् ब्याड वर्ड युज गर्नुहोस् एउटालाई गुड वर्ड युज गर्नुहोस् अनि एप्रिसिएट गर्नुहोस् ग्रेटफुल हुनुहोस् अनि एउटामा गुड यो होइन गुडलाई गुड ब्याडलाई ब्याड भनेर लेभल गरेर सँगै राख्नुहोस् एन्ड ओपन इट आफ्टर 15 days एन्ड यु सी वाट ह्यापन्स एन्ड वेभ डन जुन हामीले गुड भने हुन्छ नि 15 days पछि पनि फ्रेस हुन्छ जुन गाली गरेको चामलहरू भात हुन्छ नि उयोहरू बनाएको पुरै बनाउनुहुन्छ इट वर्क्स नाउ माई थिङ इज हाम्रो बडीमा 70-75% वाटर हुन्छ सो मैले तपाईँलाई बोलेको कुराहरू इन्फर्मेसनहरूले तपाईँको बडीलाई के रियाक्ट गर्छ तपाईँ आफै सोच्नुहोस् होइन श्राप भनेको चाहिँ होइन माई वर्ड्स अफेक्टिङ यर बडी होइन जब मान्छेले होइन उसको मनोबल छोड्छ नि फिनिस इज गन ऊ फिजिकली जतिसुकै ड्यामेज भएको नि उसलाई केही पर्दैन होइन हिन्दी फिल्ममा अलि एक्जाजरेट गरेर देखाउँछ नि होइन हेर्नुभएको छ नि होइन अग्निपथ लास्टमा नि भिलेनले पिक्छ हड्डी सड्डी भाँचिसकेको हुन्छ नि एकजनाले आएर त्यसले त्यसले मारो मारायो भन्दा या उठेर आउँछ नि अब त्यो द्याट इज एक्जाजरेसन अफ कोर्स होइन तर हाम्रो बडीमा आउँछ यस मनोबल कहाँबाट आउँछ त्यो मनोबल वाट इज द रुट न वेयर डज इट कम्स फ्रम होइन यो सबै चिजहरू हामीले रिसर्च गर्नुपर्छ डोन्ट वेट फर देम टु रिसर्च एन्ड गिभ टु अस होइन मैले एउटा मार्केटिङ पनि गरेको थिएँ भनेपछि यहाँ पैसा चाहेर इन्ट्रा इट्स अ हर्बल ड्रिङ्क 23वटा हर्ब्सहरू छ होइन अनि त्यसमा 2टा हो कि 3टा नेपालबाट छ कि हर्ब्स संसारहरू अनि एउटा बोतलको नेपाली रुपियाँ त्यस्तै 3500 रुपियाँ त्यो छ कति 15 years ब्याक होइन नेपालको हर्ब्स लगेर फाइनल प्रडक्ट इन्ट्रा बनाएर त्यो नेपालीलाई बेचिरहेको छ कि टु मच होइन अनि हामी चाहिँ हर्ब्स we are using what हामी diazepam and all this kind of so we are importing it no you understand so and do some research and मैले बोलेको चिजहरुमा मैले चाहिँ खाली तपाईहरुलाई खाली मात्रै इन्फर्मेसन do some research go and where the world is like reaching now अरु त कुरा छोड्दिनुस् न Saudi Arabia which is the root and a main country headquarter of Muslim Islam हैन त्यसको क्राउन प्रिन्सले अस्ति के डिक्लेयर गर्यो भन्दाखेरि हाम्रो युनिभर्सिटीमा महाभारत र रामायण we are introducing भनेर अनाउन्स गर्यो हैन people are changing because the info हैन see Hindu is a religion but the philosophy which Hindu follows is not a religion and it's called Sanatan Dharma it's a philosophy it's about us and it's about our like physics it's about our psychology no you understand. So do some research on this and then find out. And you can find so many theories about like what you have studied. And as just a psychologist or somebody in class say they said, oh, tabaile bhanera yo intelligence bhaneko ke ho आज बुझ्यो हैन हाम्रो उसमा क्लियर थिएन हाम्रो टेक्स्टमा हैन किन भन्दाखेरि see mind is above the body and brain. Mind governs. Mind like sixth sense भनेर and manasasthani indriyani the sixth sense and mind level control गर्छ intelligence now intelligence भनेको right or wrong judgment analyzing the power हैन त्यसको प्रोडक्ट लाई के भन्छ विवेक भन्छ wisdom न intelligence को प्रोडक्ट लाई wisdom भन्छ mind को प्रोडक्ट desire इच्छा जति पनि desire आउँछ mind बाट आउँछ मलाई 2 लाख को फोन आउन सक्छ किन्न मन लाग्छ कि किन चाहियो त्यो फोन 2 लाख को फोन किन फ्लिप फोन हेर्नु भएको छ कसैले युज गर्नु भएको छ म पनि छु है मार्केटमा चाहिँ हेरेँ हैन I'm a gadget lover and I just went why do you do this and unfold गरौँ ठुलो हुन्छ ल्यापटपै समस्या हैन फोल्ड गरौँ I already have mobile phone त्यो पनि चाहन्छु हैन Samsung Note 20 छ मसँग भने मलाई किन चाहियो
2 लाख फेरि म किन खर्च गर्ने एन्ड हु इज रिजनिङ द्याट्स द इन्टेलिजेन्स तर भित्रबाट आउँछ होइन यार टेस्ट हो नि त के होला नि त यो किन्यो भने होइन पिपल लुक अप टु वा यसको त्यो हुन्छ इज्जत गर्छ कि होइन वी आर थिङ्किङ सो मेनी थिङ्स होइन सो माइन्डले के गर्छ डिजायर गर्छ इन्टेलिजेन्सले के गर्छ राइट र रङ छुट्याउँछ एन्ड बियोन्ड इन्टेलिजेन्स इज आत्मा तर रमाइलो कुरो के भन्दाखेरि आत्मा हेज नथिङ टु डु विथ दिस नथिङ टु डु विथ दिस सो यो वर्ल्डको सबभन्दा हाइएस्ट पोइन्टमा को छ इन्टेलिजेन्स छ तर द मोमेन्ट इन्टेलिजेन्स इज विक द माइन्ड गभर्न्स अनि माइन्डले गभर्न गऱ्यो भने त इच्छाको संसार होइन डिजायरको संसार अनि त्यो डिजायरको लिमिट छ होइन एउटा के ह्यानिबल के मुभी थियो नि त्यसमा भन्छ नि माई मम सेड अलवेज ट्राई न्यू थिङ्स अनि लास्टमा सबैको मासु खाँदा सकेर मान्छेको मासु हेर्नु पऱ्यो सो माइन्ड त त्यो लेभलमा जान्छ नि वाट इज दिस होइन इन्क्विजिटिभ हुन्छ माइन्ड होइन तर त्यसलाई रोक्ने कसले गर्छ भन्दाखेरि इन्टेलिजेन्सले गर्छ अनि जुन हाम्रो वेदशास्त्रमा संस्कार दिने बच्चालाई संस्कार दिने भनेको के हो त्यो इन्टेलिजेन्सलाई पावरफुल बनायो होइन माइन्डले जति आफ्नो आर्मी निकाल्छ इच्छाहरू डिजायरहरू त्योभन्दा बढी सङ्ख्यामा के निस्किनु पऱ्यो विवेक निस्किनु पऱ्यो Now see, intelligence has knowledge. Knowledge मात्र गरेर हुँदैन वास्तवमा यो चुरोट खानुहुन्न के भन्छ खाइरहन्छ मिन्स he has knowledge but it doesn't उसको विजडम काम गर्दैन I know this is bad होइन तपाईँहरू त अझ झन् साइकियाट्रिस्ट भएपछि पनि होइन झन् यु नो अल दिस ह्याबिट्स अब बुझेन आफ्नै ह्याबिट नराम्रो भने कति फ्रस्ट्रेसन हुन्छ न सो how does it means see each time the intelligence goes to sleep mind becomes active mind is supposed to go and sleep actually intelligence is supposed to be active and they are बुद्धिमान बनाउने हुन्छ so it's separate things and हाम्रो भित्रै आवाज आएर हुन्छ नि म चुरोट कस्तो खानु मलाई तल लाग्यो चिया तल लाग्यो say in spirituality we don't like smoke and we don't drink tea we don't drink coffee we don't eat chocolates why these are addictive things र एडिक्सनले तपाईँलाई कमजोर बनाउँछ and you're dependent on that and जब जमानामा म पनि सिगरेट खान्थेँ होइन दिनमा 50-60 वटासम्म खानेसम्म भएको थिएँ right but when I'm now not smoking it's been for 18 years I've not stopped smoking I felt I'm free now the churotले मलाई गभर्न गरेको I was dependent on that now I don't even have to think about that stupid cigarette and so धुवा निकालेर हिरो क्या होइन चुरोट धुवा निकालेर हिरो हुने क्या क्यान इट्स सच I mean stupid thing होइन तर हामीलाई त्यो इम्पोज गरेको त्यही हुन्छ होइन जस्तै मैले किन चुरोट खाएको भन्दा द फर्स्ट थिङ आई सॉ वाज माई फादर स्मोकिङ होइन सानो हुँदाखेरि मेरो रोल मोडल बाउले चुरोट खानु पक्कै राम्रो थियो न सो दिस इज हाउ वी हेभ बिन एडभर्टाइज अल दिस थिङ्स तर जसको इन्टेलिजेन्स बढी हुन्छ नि मेरो बाउले चुरोट खाएको न दिस इज ब्याड थिङ आई नट स्मोक द्याट्स इन्टेलिजेन्स द्याट्स विवेक right they are the wisdom or jati badhaunदै गयो so spirituality deals about all these kind of things and it's a software like गर्ने so your jun brain this is brain is just a firmware just translation and soft बाट hard मा आउने ठाउँ हो and see when you make me unconscious and I'm still thinking and when I'm sleeping all my everything shut down I'm still thinking and where does the thinking happen no where does the thinking happen? Is it in the brain? And just a happy hormone dopamine, endorphin, serotonin, oxytocin, you're so happy hormones. Okay, it's just a chemical to produce that. Okay, I'm happy when I produce it. And then happy when I say, your muscles are your cold and information that's the hormone. But why brain produces it? Because brain is not the ultimate thing which feels that. The feeling comes from the mind. Mind becomes happy. Man paryo. Nepali language is so scientific. Man paryo. Man lagyo. Man paryo. And when you eat food, जिब्रोले टेस्ट गरेको नि टेस्ट त जिब्रोमा आइरहेछ हैन तर हामीले के भन्छ खाना के भन्छ जिब्रो पर्यो भन्छ क्या मिठो लाग्यो क्या जिब्रो पर्यो भन्छ मन पर्यो र
राम्रो म्युजिक सुनेको कस्तो सुनेको कानले सुनेको क्या कान पऱ्यो यार भन्छ कि मन पऱ्यो राइट कस्तो मिठो बास्ना आयो क्या नाक पऱ्यो यार भन्छ we don't say that we say मन पऱ्यो see everything goes to mind but the problem is we don't know what mind is we're not taught we know brain and brain is not mind हैन यदि ब्रेन माइन्ड हो भने त दिमाग पऱ्यो भन्नु मिल्छ हैन मैले खाना मिठो खाएँ भने मलाई कस्तो दिमाग पऱ्यो भन्नु मिल्छ इज इट नर्मल or is absurd तर मन पऱ्यो कहाँ छ मन right so all these science I mean go deeper think about it and do some research on this do some experiment and you will find amazing results okay time was I was told like on Thursday Okay, so, well, ma'am. कहिले नसोचेको मान्छे मैले सपनामा Deserve. अनि मैले त्यसलाई सोध्न पनि गएँ खानाको भाउ यो हो भनेर हो मैले त सुगन्धा साथै सोधेको छु कहिले कहिले नभेट्ने मान्छे पनि नसम्झेको मैले त्यो श्रीमान उहाँले म तिमीलाई रिसार्च गरेर भन्ने हँसाउँथेँ कुरा के होला मलाई एकदम भोलि हुने कुरामा मलाई आज त्यो कोही घरमा अरूहरू हुने कोही बिरामी भइदिने कोही एउटा आज त्यो घरमा अरू त्यस्तो सपनाको कुरामा अलिकति पछि हुने चिज तपाईँलाई थाहा भयो त्यो सिचुएसनमा फेरि पुग्दाखेरि तपाईँलाई थाहा छ भने फिल लाइक डेजा भु हुन्छ त्यही हो कहिले नभेटेको मान्छे कहिले मान्छे नभएको त्यो मान्छेको त्यसको नाउँ थाहा हुने सोध्ने पनि फल्नाको भाउको नाउँ यो हो भनेर हो भन्छ So that means you have a very powerful mind mentally. And so mind को दुईटा एक्टिभिटी हुन्छ एउटा imagination अर्को time travel in your mind. So if your mind is in a pure state, then it can do time travel. And जुन शास्त्रमा त्रिकालदर्शी भन्छ हैन नारद मुनिहरू पछि भविष्यहरू भन्दिने सबै हेरेर अनि तपाईहरुको विषय एउटा माधुर्य कदमबिनी माथि ल्याउनु that is fantastic. एउटा रसियन भक्त छ फिमेल तपाईको फेस हेरेर सबै भन्नुहुन्छ ड्याङ भन्नुहुन्छ इट्स टु मच जस्तो अब कुण्डली सुण्डली अब यो चित्तबाट कफ थाहा छ तर फेसै हेरेर सबै भनिदिने पनि त्यो त अति भयो होइन सो के गर्छ भने माइन्डले के गर्छ भने टाइम ट्राभल गर्छ फ्युचरमा पनि जान सक्छ सो कहिले हामी सपना देख्दा कुनै बिहान सपना रियल सियल भन्छ नि होइन टाइम ट्राभल गरेको सपना रियल हामी माइन्ड फ्युचरमा गएर फेरि फर्किन्छ सो तपाईँलाई फ्युचरको सबै इन्फर्मेसन हुन्छ होइन एन्ड देन यु क्यान प्रेडिक्ट अहिले प्रेजेन्टमा त्यो सिचुएसन आउँदाखेरि यु क्यान अलरेडी सो त्यो तर अर्को इमेजिनेसन पनि हुन्छ एकचोटि मेरो अमेरिका जाने भुल चढेको बेलामा होइन अनि भिजा दिएन भने के गर्ने भन्ने चिन्ता थियो नि त अनि सुतेको त्यो महाबौद्धको मासाङ गल्ली छ नि त्यहाँबाट यसो गएको महाबौद्ध नआइकन न्युयोर्क निस्किँदै होइन न्युयोर्क निस्केर फेरि यता आउँछ नेपाल फेरि उता जान्छ न्युयोर्क ओ मैले बाटो भेट्टाएर अमेरिका जाने भनेर दङ्ग परेको and you know that stupid I am I went to Masan Gully to see whether it's real or not America and Mahabuddha so that's imagination pani we become creative and nothing अब भनौँ न एक्जिस्टै नभएको चिज पनि हामीले गर्न सक्छ तर रियलमा टाइम ट्राभल पनि गर्न सक्छ माइन्डलेस अब अहिले होइन नियर डेथ एक्सपिरियन्स पास्ट लाइफ एक्सपिरियन्स कति एक्सपेरिमेन्टहरू भइरहेछ होइन मोस्टली इन इन्डिया एन्ड सम कन्ट्री इन युरोप दे आर लाइक इन एडभान्स यो छ छैन रिइन्कार्नेसन छ कि छैन हाम्रो रिबर्थ हुन्छ कि हुँदैन होइन यो सबै चिजहरू होइन रिबर्थमा कसरी विश्वास गर्नु I'm asking doctors. You might think like, oh my God, what is this? So it's just one life. Finish. And evolution, I do believe in evolutionary life. Okay. The only life evolution. Yeah. That means from Sauraha, like become a human. I do believe in that. But rebirth, I don't know. Rebirth. So I'll tell you one interesting. I have a short career about tomorrow. Where is the Kundali? Time was it? Okay, last one. So where Kundali, then again back to Kundali. So Brigu Samhita अनुसार चाहिँ हाम्रो 5 लाइफ भन्ने छ। So
सो तर भेटाउन गाह्रो छ त्यो भृगु संहिता होइन। अनि एउटा पाटनकै मतलब काठमाडौँमा पाटनकै एउटा ज्योतिषका भेटाएँ मैले। अनि मेरो पासलाई भन्नु मिल्छ म ट्राई गर्छु होइन। भृगु संहिताको सारांश जस्तै के रहेछ स्मरणको 10-15 मिनट लाग्यो उसलाई क्यालकुलेट गर्न तपाईँको उपराशि यो भनेर उयो गरेँ। अनि तपाईँ पासलाइटमा मान्छे नै रहेछ तर सिकारी रहेछ रियली सिकारी। अनि के मार्थेँ मैले तपाईँ चरा मार्थ्यो होइन। अनि चरा पनि मार्ने यस्तो यस्तो भने त्यही भएर यो लाइफमा तपाईँको सन्तान सुख छैन। Now if you see this life, all my childhood I was like killing birds. I don't know, कहाँबाट मेरो लागि स्पोर्ट्स थियो चरा मार्ने भनेको होइन। पुरै गुलेलीले हानेर मार्ने कि ट्र्याप गरेर मार्ने कि गर्ने मार्ने होइन यस्तोमा टाउको अड्काएर छिनालेर होइन। द्याट वाज स्पोर्ट्स फर मी। आई डिडन्ट फिल गिल्टी। अनि पोल्ने खाने होइन होल चाइल्डहुड मेरो कसैले सिकाएको पनि होइन केही पनि आई जस्ट गरेँ मेबी फ्रम पास्ट लाइफ। अनि सन्तान सुख छैन भने आई बिन म्यारिड फर 18 years. I'm now 49 years old and I don't have kids. And medical even design doesn't work. It doesn't work. No one's tries. And if I don't have past life, camera and the science little subway, no, okay, test tube baby, this, that, surrogate mother, this, and I can even tell my wife, you know, when you get sperm banks, I can go and get no, and her ovaries, everything is the ovulation, everything is perfect. My sperm has. Okay, good. What can I do? And then even to test tube baby girl, I have a problem. So medicine, it doesn't work. No. So if it doesn't come from past life capitals, right? So I mean, not only me, but there are like hundreds and thousands of like, come do some research and you and psychiatrist, there's something you go make it fusion. Combine. Okay, so thank you very much. Thank you very much. So definitely, if there's anything we can do for this association or research or Christmas, we are like always ready. And because like spirituality is a science. Okay, thank you. Thank you, respected Professor Gaur Prabhuji, for sharing your wisdom in these beautiful stories. Now, moving further, I would like to request Dr. Sanjit Gupta to share his word with us. Hare Krishna. Few years back, मुम्बईमा एउटा यस्तै कन्फरेन्स मेडिकल इथिक्सको कन्फरेन्स जिफेस भन्ने कन्फरेन्स थियो। त्यहाँ चाहिँ एम्प्याथिक लिसनिङको बारेमा मैले प्रेजेन्ट गरिरहेको थिएँ। अनि मेरो रिसर्चमा प्रेजेन्ट गर्नु अगाडि मैले के भेटाएको थिएँ भने अल द डक्टर्स साइकियाट्रिस्ट स्पेसली लेखेको थियो। यु क्यान फाइन्ड दिस रिसर्च साइकियाट्रिस्ट आर मस्ट यो एडजेक्टिभ पनि युज गरेको थियो भनौँ मस्ट मैले प्याकेज गर्न सकिनँ वर्ड्सलाई सबभन्दा कम सुन्ने क्यापेसिटी लिसनिङ पोइन्ट फोकस पोइन्ट यदि कसैको स्प्यान कम छ भने त्यो चाहिँ साइकियाट्रिस्ट रहेछ भनेर आई वाज भेरी अमेज किनकि सबभन्दा बढी चाहिने यही फिल्डलाई एन्ड समहाउ इज इट ट्रु हजुरहरूले कस्तो लाग्छ Not in the young generation. नट इन यङ जेनेरेसन सायद त्यो एज हुँदै जाँदाखेरि त्यो हुने हो कि दिक्क लागिसक्यो कि हामी जाने देख्दा यहाँ पनि फेरि धोती कुर्दै ल्याएर आएछ भन्ने पनि भयो होला सो all these years मेरो आफ्नो एक्सपिरियन्सबाट I run a community hospital I am very fortunate भनौँ I have been in association with this ISKCON for last 15 years and I am a graduate from Kathmandu University School of Medical Science Dilkhelबाट and यस्तो कन्फरेन्सहरू एटेन्ड गर्दाखेरि मेरो एक्सपिरियन्स के रहेको छ भने this conference help like this panel will definitely help you be a better psychiatrist or psychologist and 7 out of 10 ranking if you are in 7 you will be 8 or 9 and that is through my experience but what I can say you more is conferences can help you in your occupational life not your personal life right? As an individual self we have to know so all these years brain ko bare ma thapanu mind ko bare ma thapanu and you know much more better than anyone else in the whole world
हैन तर how much do you know about yourself यो क्वेशन मलाई पनि since in my medical school days नै मलाई जहिले पनि सताइरहेको छ I will become a doctor someday I know that हैन but will I be a happy doctor यो क्वेशन चाहिँ जहिले पनि एकदम क्रुशियल थियो मेरो लागि but then I was definitely very fortunate यो रुममा I'm an aura specialist you can say हैन all these years मेरो experience बाट यो रुमबाट अघि few members अझै हुनुहुन्थ्यो there are only few doctors those are happy doctors hey through aura on this one this is like different meta science one aru sabai they have some stress or kind of like very you I can read through the faces only few doctors I'll not tell you the name हैन तर यत्रो सबै पढिसकेपछि पनि why is it so हैन हामी त सुरुमै एकदम ह्यापी हुनुपर्ने नि त सबै चिज थाहा छ सो कहाँ गएर लिंक हुन्छ त यो सबै कुराहरु in my case I found in spirituality definitely Bhagavad Gita especially मलाई एकदमै हेल्प गर्यो अनि the whole book नै यदि if you go through it Sri Krishna भगवान श्री कृष्ण नै सबभन्दा पहिलो psychiatrist हुनुहुन्छ you can say पहिलो psychologist हुनुहुन्छ right so if he is the first psychologist why not to learn from him so my humble request kinaki hazurko session is already too long my humble request please kindly give a try right this psychologist psychiatrist word like better dimension milne thau chai definitely spiritual word thank you very much so I would like to request Masana she has very beautiful experience all these years alright I would like to share something that seems the very reason I am inclined towards spirituality and it has changed my life. So I would like to welcome Mamta Sauraha ma'am for sharing her speech. Thank you. अघि म चाहिँ मेडिकल कलेजमै काम गर्छु मेडिकल कलेजमा काम गर्छु म चाहिँ मेडिकल कलेज स्टार्ट गरेको अब 15 इयर्स कम्प्लिटेड हैन म चाहिँ डे 1 बाट त्यहाँ छु फाउन्डेसन मेम्बर्स गरी but many doctors I have seen many doctors like मलाई अचम्म लाग्छ nobody's happy मैले अहिलेसम्म फिल गरेको उहाँको ह्याप्पिनेस भन्ने के हुन्छ इभिनिङमा जाने होटल जाने थोरै अलिकता यसो पिहाल्ने हैन अनि त्यो ह्याप्पिनेस टेम्पोररी ह्याप्पिनेसमा बाँचिरहेको हुन्छ कि उहाँहरू सबै हामीहरू जति हामी पनि देख्यौँ एकदम यति सानो सानो ह्याप्पिनेसमा चाहिँ उनीहरूले के छ जिन्दगी यही हो तर पर्मानेन्ट ह्याप्पिनेस छ हामीले लाइक अघि भन्छ मेजर प्रब्लम्स अफ लाइफ भन्दाखेरि 4 भाग छ जर्को लिटरेचर एन्ड लाइफ हामी पहिला हु एम आई वी आर व्हाट इज डेथ व्हाट इज बर्थ यो कुरा थाहा नभएर चाहिँ हामी न पहिले गुड प्रोफेसनल गर्न सक्छौँ हामी न गुड डक्टर हुन्छ मेरै लाइफको मलाई थाहा छैन म कुनै मलाई थाहा छैन हाउ क्यान आई ट्रिट पेसेन्ट एज साइकोलोजिस्ट साइकियाट्रिस्ट मोस्ट इम्पोर्टेन्ट भन्छ कसरी ट्रिट गर्ने अघि पास्ट लाइफको कुरा मानलाई विश्वास लाग्दैन भन्नु है साइकियाट्रिस्ट डक्टरले लेखेको एउटा किताब छ ब्रायन लीजले मेनी लाइफ्स मेनी मास्टर हाउ मेनी अफ यु डिड द्याट हाउ मेनी अफ यु डिड द्याट मैले डक्टर साइले र डक्टर सिपी सराईले पनि दिएको थिएँ यु मस्ट डु द्याट यु मस्ट किनकि पास्ट लाइफमा एउटा विश्वास छैन उनीहरूलाई साइकियाट्रिस्ट डक्टरले एउटा पेसेन्ट ट्रिट गरेको छ लाइक लङ टाइम इज अ प्रोफेसन है त अनि like the largest selling book of the world, right? You could say many lives with master written by Brian Weasley. This is why the what patient answer continue patient answer treat gareko but continue treat gareko तर patient like ठीक है always something complain लिएर आइरहेछ अनि उनीले के गर्छ पेशेन्टलाई हिप्नोटाइज गर्छ हिप्नोटाइज मेथडबाट ट्रिट गर्न खोज्छ अनि त्यो हिप्नोटाइज गर्दाखेरि विस्परिङ साउन्डमा पेशेन्टले जे कुरा उसलाई एक्सप्लेन गरिरहेछ द्याट रेकर्डेड गरेको छ डक्टरले रेकर्डेड गरिसकेपछि 5,000 years back to life को गर्नु बताउँछ can you imagine that 5,000 life before उसको लाइफमा के भएको थियो all this डिटेल गर्छ र त्यो बुकलाई चाहिँ त्यही नरेसनलाई चाहिँ डिस्कसनलाई उसले त्यो गरेको कुरालाई चाहिँ एउटा बुकले बनाएको छ मेनी लाइफ्स मेनी मास्टर्स क्रिस्टियन कार्ड अनि लास्ट प्रेस लाइफ के छ रिइन्कार्नेसन हुन्छ हुँदैन नेक्स्ट लाइफ हामीले के भन्छ अनि ट्राउजले अझै डिस्क्राइब गर्नुभएको छ 3टा लेभल माइन्ड बडी एन्ड इन्टिलिजेन्स कुरा छ अनि सोल भन्छ हामीले यो कुरा त्यहाँ गर्नै पाएन आज हामीले किन हामीसँग टाइम त थिएन फेरि आज हाम्रो अडियन्स पनि सायद हुन त भाग्यमा नभएको भन्छु म चाहिँ अब सायद साइकियाट्रिस्ट थुप्रै हजुरले एटेन्ड गर्नुभएको छ त्यहाँनिर आर्टिकल्स 10 100 जना गरेर आउँछ दिस इज फिनिस्ड द्याट्स अल दिस इज द मोस्ट इम्पोर्टेन्ट
मेरो लाइफ थाहा छैन, मेरो ह्याप्पिनेस थाहा छैन, मेरो डेस्टिनेसन के हो मलाई थाहा छैन भने दिस अल आर द फर्मालिटिज भन्छु म चाहिँ। किनै गरेँ साइन्स, साइन्सले के गरेको छ भने साँच्चै पनि नो इज ह्याप्पी। हामी आज गर्ने कुरा ह्याप्पिनेस दिन सक्दैन त, साइन्स देख्छ नि त। स्पिरिचुअलिटी त्यो ह्याप्पिनेस दिन्छ। जब जीवनमा लाइक मर्नेसँग डर हुँदैन नि मान्छेलाई, मर्नेसँग डरेर पनि अलवेज ह्याप्पिनेस। हामीलाई केसँग डर सक्दैन, म मर्छु कि म बिरामी हुन्छु त्यसमा डरिरहेको हुन्छ। त्यसै बचिरहेको छ, मेरो स्टेमाले किन्छ, मेरो छोरा किन्छ, कोरोना आयो, डक्टर भएकोले पनि हामी सबैजना कि डराएको थियौँ। हामी आइसियुमा जान जाँदै गयौँ, कति नर्सले डक्टर प्रोफेसर चलेको छ। म चाहिँ यो किन भने त फियर्सहरू भएछ कि म मर्छु। यो अलरेडी लाइक हाम्रो जुन दिन हामी जन्छ नि हाम्रो डेथ पाइरहेको हुन्छ। यति बजेर यति सेकेन्डमा नि हुन्छ, चाहे त्यो अमेरिका हस्पिटल जानुहोस्, चाहे त्यो कहाँ जानुहोस्, घरमै बस्नुहोस् है त, इट्स अलरेडी फिक्स्ड हो त। त्यो बिचको चाहिँ के त त्यो किताबहरू त सिकाउँछ भन्दाखेरि स्कलले के सिकाउँछ भन्दाखेरि लाइफको चाहिँ लाइफ इज प्रिपरेसन, डेथ इज एक्जामिनेसन्स, डेथको एक्जामिनेसन त्यो एकदम प्रिपरेसन गर्नु चाहिँ। त्यसमा लाइक बुक्स हामीले स्टलमा राखेको छ, टेबल नम्बर 70मा अमेजिङ बुक्स छ। मतलब लाखौँ हजारौँको लाइफको हाम्रो स्कलमा हेऱ्यो भने त अराउन्ड 20% आर डक्टर्स होइन, बिग डक्टर्स, साइकियाट्रिस्ट डक्टर, पेडियाट्रिसियन्स, सर्जन, दे आर फलोइङ द स्कलले त। अहिले हामीले हेर्नु इन्टरनेसनल कृष्ण कन्सियस हेर्नु मेनी डक्टर्स आएर है त। अब जस्तै हाम्रो डक्टर सञ्जीव पनि आएको धेरै डक्टर्स जान्छ कि उहाँहरूको लाइफ र अहिले अरू डक्टर्सको लाइफ म कम्पेयर गर्छु, दे आर लाइक ह्याप्पिएस्ट पर्सन। खुसीको सबभन्दा ठुलो कुरा चाहिँ खुसी हुनु होइन। मेडिसिन किन चोइस गर्नु भन्दाखेरि कम्फर्टेबल लाइफ हुन्छ, अर्न पनि हुन्छ, खुसी हुँदा तर नबुझ ह्याप्पी। हजुरले भन्नु भने दाम पकाउने फुर्सद छैन, रेगिस्तानमा जान सक्छ त त्यही खुसीको लागि पऱ्यो। तर त्यही खानाले मेरो लागि त हामी डिजिज निम्ताउँदैछ भन्दा भने वाट इज यर द्याट प्रोफेसन, वाट इज द द्याट मनीले त छैन हुन्छ। त्यस कारणले आई वुड रिक्वेस्ट यु प्लिज द्याट भगवद्गीता पढ्नुहोस्, अमेजिङ अमेजिङ। अझ भागवत त इट्स लाइक 12 क्यान्टो छ, 12 स्कन्द छ, 18वटा किताबहरू छ, 18 बुक्स कम्प्लिट छ होइन। त्यसमा अब पोलिटिक्स त चाल्छ, मलाई चाहिँ 4 वर्ष लाग्यो पढ्नलाई कम्प्लिट गर्नुको लागि। अब यो टाइम तर एटलिस्ट यु हेभ टु स्पेन्ड सम टाइम फर लाइक सेल्फ रियलाइजेसन्स। के हो स्क्रिप्चर्स, के हो स्क्रिप्चर चाहिँ साइन्सको त साइन्स हो, प्रोजेक्ट अलिकति मान्छेले सक्नु भयो त। त्यसमा प्लिज रिड द्याट बुक भगवद्गीता, इफ पोसिबल रिड हाफ एन आवर स्पेन्ड गर्नुहोस् न। आज 24 आवर्समा चाहिँ 8 आवर हेभ टु स्लिप भयो, 8 घन्टा सुत्नु पर्छ भने त्यसमा आधी घन्टा चाहिँ एटलिस्ट जीवन के हो, मरण के हो, म के हो, मेरो खुसी के हो, लाइक पर्मानेन्ट ह्याप्पिनेस के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। मैले बुझेँ भने मेरो छोरा सिकेँ, मैले मेरो छोरालाई सिकाउँछु। त्यो मेरो बाउले मलाई सिकायो किन गीता भोलि त्यसमा हाम्रो तर खै उसले सिकायो नि त मलाई, न कलेजले सिकायो, न मेरो फ्यामिलीले सिकायो, न सोसाइटी सिकायो, तर स्कलले सिकाइरहेको छ। किनकि हामीले के भन्छौँ भने कृपा दिने भन्छ त्यसमा चाहिँ आफूले पढाएपछि यो ह्याप्पिनेस अरूलाई पनि बाँड्नुपर्छ भनेर अहिले संसारमा स्कुल लागिरहेको छ। हामी स्कुलमा प्रत्येक कलेजमा हामी स्टुडेन्ट गरेको छ, गरिरहेको छ आज हामीले। किन भन्दा हामी सबैजनाको अनुहारमा चाहिँ हाँसो दिन चाहन्छौँ। बच्चा मोबाइल हेरेर 3 आवर्स 4 आवर्स मोबाइल हेर्छ, उसको हेरेर इन्फेक्सन अलरेडी स्टडी भइसकेको छ भने त्यो मोबाइल युज गरेर ठाउँमा चाहिँ साँच्चीको बसेर साँच्चै स्मल किताबको विषय गरेर स्टार्ट घरबाट स्टार्ट गर्नु। तर हामी यसमा एकदम इग्नोर गरिरहेको छौँ, जेलाई गर्नुपर्ने कुरा इग्नोर गरिरहेको छ, नजाने कुरा हामीले एकदम इग्नोर गरिरहेको छौँ। हामी सिकाइसक्यो घरमा ड्रिङ्क्स गऱ्यो भने, हामी सिकाइसक्यो चुल खाने भन्ने सिकाइसक्यो। मोस्टली डक्टर्सहरू कन्फ्रेन्समा म देख्छु, साँच्चै भन्दैछु, किन मेरी कन्फ्रेन्स आइटेले बिना स्टप एटेन्ड कन्फ्रेन्स होइन, मेडिसिनमा पनि डक्टर्स हुन्छ, म पनि मेरो क्लासमा पब्लिक हेल्थ तर म अब बन्द गरिदिनु कि जानु न खाएर नाच्छ, खाएर नाच्छ। हाम्रो स्कुलमा नखाएर नाच्छु प्लिज भिजिट स्कल सेन्टर। हामी त नखाइकन हामी यस्तो ढङ्गले बोलाउँछ नि होइन, हामी भिजिट स्कल सेन्टर त्यहाँ चाहिँ खाएर नाच्छ, त्यहाँ नखाइकन नाच्छ हामी। त्यस कारण यी मात्र भन्नु छ है। थ्याङ्क यू सो मच। Now it's time for the felicitation of the speakers. To felicitate our respected speakers, I would like to call Professor Dr. Salindra Rajatkari sir to kindly come forward and provide the token of love. I would like to request respected Rupeswara Gaur Prabhuji to receive his token of love. Thank you. Similarly, I would like to call Madhav Harina Prabhuji to kindly come forward to receive the token of love.
Thank you. Similarly, I would like to request Dr. Sanjay Gupta to kindly come forward to receive the token of love. Thank you. Similarly, I would like to call Thank you. Similarly, I would like to request Neelachand Chaitanya Das to kindly come forward to receive the token of love. Thank you. Similarly, I would like to call Professor Mamta Sarmanyapani ma'am to kindly come forward to receive the token of love. Thank you. Thank you, Professor Dr. Sailen sir, for the facilitation. To kindly come forward to receive the token of love. Thank you. Thank you, sir, for the facilitation. Now, this marks the ending of the morning session. I would like to request everyone to join the hall for the inauguration session. Thank you. Currently doing internship at Chitwan Medical College, would like to welcome you all to PanCon 2020. What more do I say about the importance of such brainstorming conferences and events? It enriches us in ways we least expect. Now, without further delay, I would like to start today's program. To begin with, we have a symposium coming up. The topic of the symposium includes assessment and management of developmental disorders in children, intellectual disability, autism spectrum disorder, and attention deficit hyperactive disorder. The presenter of today's topic are Dr. Arun Rajkumar, Dr. Utkarsh Kardi, Consultant Child and Adolescent Psychiatric at Adolescent Psychiatric Unit, Kanti Children's Hospital, and Dr. Gunjan Thunja, Children and Adolescent Psychiatrist at Child and Adolescent Psychiatric Unit, Kanti Children's Hospital, Maharashtra, Kathmandu. And to chair the symposium, I would like to call upon Dr. Ranjan Thapa, Consultant Psychiatrist at Neuro Hospital, Biratnagar, Editor of Journal of PAN and Chairman of Scientific Committee of PAN. Thank you. Welcome to the afternoon session. Today's session is now we are having a session on child psychiatry. We have three main speakers from the field of child psychiatry in Nepal, the pioneers of child psychiatry in Nepal. We are very pleased to have them here. So, without further delay, I would like to start today's symposium. The first speaker will be Arun Rajkumar. Yes, Arun, please. Hello. Thank you. So, thank you for coming. Thank you, Dr. Ranjan, for introduction. And जतिजना भए पनि यतै हेरौँ, धेरै त छैन. Anyway, so my first part I'll be talking about म खासै धेरै बोल्दिनँ, म चाहिँ I'll be showing you guys videos. And जहिले पनि we get into this यस्तो वर्कसपहरुमा छैन, and we are reviewing कि यसको diagnosis criteria यो, यसको diagnosis criteria यो, and it just gets boring, right? So I think as a professional you already kind of know what it is, and if you need to see more, you can always go back, right? Then look at those criteria. I'm saying basically I'll show you 3 videos, and these videos talk about, one is on autism, one is on intellectual disability, and then one is on ADHD. So let's start with autism spectrum disorder video. Play. I'm Rebecca Landa, Director of the Center for Autism and Related Disorders at Kennedy Krieger Institute. You are about to watch a brief tutorial illustrating the early signs of autism spectrum disorders, or ASD. You will see 3 pairs of videos of 1-year-olds. Within each pair, you will first see a child with neurotypical development, followed by a child who shows early signs of ASD. The developmental features indicative of ASD shown within these videos fall into 3 main categories. These include effective communication and sharing enjoyment,
making social connections, and the one with which we will begin, seeing social opportunity through play. This 19-month-old child does not show signs of ASD. He has chosen to play with the balls. He quickly integrates the lady into his play. He pretends that the balls are food and offers a bite to the lady. Stop. Pause. Pause. यसमा मैले के देख्नुभयो एउटा टिपिकल बच्चाले नर्मली के हुन्छ हामीले कोही मान्छे देख्ने बित्तिकै मान्छेलाई यसो हेर्छौँ एकल काटे भएर बच्चा बस्दैन नि त हैन हामी सराउन्डिङमा जो छ त्यो मान्छेलाई हामी यसो हेर्छौँ केही सामान लिएँ मैले भने बच्चाले युजुअली गएर ठुलो मान्छेले यसो दिन्छ या इन्टरेक्सन गर्छ अनि उसले आई कन्ट्याक्ट मेन्टेन गर्छ अनि उसले अर्को मान्छेसँग सोसली इन्गेज भयो है त्यो चाहिँ नि टिपिकल नर्मल बच्चाले गर्ने कुराहरू भयो है अब यसलाई हेर्नु अनि अरू कस्तो हुन्छ ल भाइ अगाडि गर्नु pretend to go out of stuff too, and we all use it too. You're making some yummy food. He understands that food, spoons, plates, and eating go together. As he creates a pretend play activity, he remains aware of the people nearby. He enjoys incorporating social interaction into his play and offers the lady a bite. He is able to pay attention to the lady, the doll, and the pretend food all at once. He shares his excitement about the toys with the lady, looking at her and smiling. After the lady comments that the food is hot, he links his play and language to her idea. Here, he imitates the lady's action with the pretend lipstick. This helps him to learn new play skills and at the same time synchronize his actions with the actions of others. This 19-month-old child shows signs of ASD. He has an intense interest in the toy phone. He does not share his enjoyment of the phone with others. He does not look toward others and smile. Shells, we have sensory programs. He really does this addiction to telephones, like, it's okay that he's helping him to understand, so there's probably like 10 telephones in there, as he walks around there and sits them down and he goes on to the next one. Although he puts the phone to his ear, he does not show creative play with the phone. When his name is called, he does not respond. Elliot. He does not offer the phone to others so that they can have a turn. His mother tries to distract his attention away from the phone. She begins to tickle him. Although अघिको बच्चा र यो बच्चामा के फरक छ हैन अब यो बच्चाले खेलेछ तर के छ एउटै चीजमा फोकस भएर खेलिरहेछ अनि उसले खेल्ने कुरा अर्को मान्छेसँग इन्टरेक्सन गरेछ छैन अनि मैले भने कोही पनि मान्छेलाई हामीले अटोमेटिक जो मान्छेसँग हामी कुरा गर्छौँ त्यो मान्छेसँग हाम्रो अटोमेटिक आँखा जुझ्छ मैले तपाईँ भने तपाईँलाई हेर्छु उसलाई भने उसलाई हेर्छु हैन यो अनि साधारणतः बच्चालाई बोलाउने के हुन्छ बच्चाले हेर्छ नि त तपाईँलाई यो बच्चालाई बोलाउँदा हेर्छ हेरेको छैन ऊ आफ्नै दुनियाँमा एक्लै लागिरहेछ अनि यो अर्को बच्चा जसले चाहिँ हामी प्रिटेन्ड पे भन्छ नि यो भाटाकाटी खेल्ने होइन पुलिस चोर भनेर जसले प्रिटेन्ड गरेर खेल्ने हुन्छ नि
त्यो अगाडिको बच्चाले होइन उसलाई खाइराख्यो होइन उसले फुफु कपी गर्यो होइन जस्तो सिम्पल जो प्रिटेन्ड गर्ने कुराहरू छ नि यस्तो बच्चाहरूले गर्दैन र उनीहरूको प्ले हुन्छ तर प्ले चाहिँ के हुन्छ त दुईजना मान्छेसँग घुलमेल छैन अनि सोसल इमोसनल रेसिप्रोकासिटी भन्छ नि हामी एउटा एकदम सोसल जनावर सामाजिक जनावर जसले मैले तपाईँलाई यसो हेरेर तपाईँ हाँस्यो भने तपाईँ म हाँस्यो भने तपाईँ हाँस्नुहुन्छ अटोमेटिकली म रिसाएर हो गऱ्यो भने के भयो भनेर मान्छेहरूको फेसियल एक्सप्रेसनै चेन्ज हुन्छ होइन भनेको एउटा मान्छेको इमोसनलाई हामी अर्को मान्छेले के गर्छौँ त त्यसको मिररिङ अर एप्रोप्रिएट रेस्पोन्स गर्छौँ होइन यस्तो यो बच्चालाई के छ त आफ्नै दुनियाँमा छ अनि यदि उसले तपाईँलाई हेर्दैन भने मैले तपाईँलाई नयाँ दिने के हुन्छ मलाई थाहा छ तपाईँले कस्तो स्माइल गरिरहेको छ कि हाँसेको छ कि के छ कम्युनिकेसन दुई किसिमको हुन्छ एउटा भर्बल मुखले बोल्ने एउटा नन भर्बल अब कहिलेकाहीँ कान नसुन्ने बच्चाहरू आउँछ होइन बच्चादेखि नै कान सुनेन भने के हुन्छ बोल्न जान्छ त जान्दैन तर त्यो बच्चाले के हुन्छ त नन भर्बल कम्युनिकेसन तपाईँले याद गरेको छ कि छैन त्यो बोल्न नजान्ने मान्छेहरूले कसरी गर्छ आउँछ खाने गर्छ होइन बच्चाले सबभन्दा पहिला देखाउने फिगर बोल्नु अगाडि छ नि के सामान चाहिने यो बच्चाले न फिगर पोइन्ट गर्छ न मुखले त बोलेन इसाराले पनि बोल्दैन है मेन कुरा चाहिने के त कम्युनिकेसनमा डेफिसिएन्ट टु इन्टरेक्सन गर्दैन आई कन्ट्याक्ट हुँदैन भर्बल नन भर्बल अनि एउटै कुरामा के हुन्छ त रिपिटेटिभ प्ले हुन्छ है बार होइन त्यो फोन गरेर चाहिँ टिटी कति बच्चाहरू हुन्छ जस्तो एउटा टोय ल्यायो भने सुत्दा हल्का मुद्दा जहिले पनि छ नि टोय 24 आवर के एउटै कुरामा एट्याच हुन्छ है रिपिटेटिभ बानी हुन्छ त्यो साउन्ड हुनसक्छ कुनैको आ कति बच्चा फ्ल्यापिङ हुन्छ नि ह्यान्ड फ्ल्यापिङ त्यसो गर्नु होइन अनि रिपिटेटिभ गर्ने हुन्छ अब तपाईँले अटिजममा मेन कुरा बुझ्नु भएन के रहेछ त्यो मेन कुरा भनेको एउटा मेन ल्याक अफ सोसल इन्टरेक्सन आई कन्ट्याक्ट हुँदैन एक्लै हुन्छ प्रिटेन्ड प्ले गर्न सक्दैन नन भर्बल कम्युनिकेसन छैन र कति कुराहरू बार एउटै कुरा गरिरहेको छ है भनेको अटिजम भनेको बेसी एकदमै सजिलै छ होइन एकदम कम्प्लिकेटेड छैन मेन कुरा गर्नु हामी जुन सामूहिक रूपमा घुलमेल गर्ने कुराहरू गर्न सक्दैन त्यो नै मेन इम्पोर्टेन्ट कुरा है ल इन्फ्याक्ट अब भाइ 2 नम्बर भिडियो गर्नु अब यसपछिको जति भिडियोहरू छ यो चाहिँ सबै भिडियोहरू हामीले लेखेर हामीले लेखे होइन मैले हामीले एकजना राइटरलाई हामी क्लिनिकमा ल्याएर बोलाएर हामीसँगै उहाँ 2-3 हप्ता बसेर उहाँले स्क्रिप्ट लेखेर त्यो स्क्रिप्टमा हामीले रिफाइन गरेर हामीले सबै प्रड्युस गरेको भिडियो हो नेक्स्ट 2टा भिडियोहरू छ होइन हामीसँग टोटल 11वटा भिडियो छ 10वटा भिडियो छ त्यो युट्युबमा छ त्यसको लिङ्क पनि दिउँला तपाईँहरूलाई इन्ट्रेस्ट लाग्नेहरू छ ल सुरु गरौँ
हेर्नु न म धेरै दिनदेखि कुरा विचार गरिरहेको छु अरू क्लासमेट अरू स्टुडेन्टहरू जतिको फलो गर्नै सकिरहेको छैन। अब हजुरले के गाह्रो आउने दसैँमा 12 मिनट त्यही रहेछ। सानो सदा त ठिकै बोली चाहिँ होइन उसको दिदीको चाहिँ अब 6-7 महिनामा बोली फुटेको थियो। 1.5 वर्षको हुँदा त टुकुटुकु हिँड्ने भएछ। ऊ चाहिँ बल्ल 2 वर्षको हुँदा बोली फुटेको थियो। त्यो हिँड्नलाई पनि 3 वर्ष लाग्यो। के हो 6 वर्षको हुँदा मुस्किलले स्कुल पढ्यो। जेमा पनि ढिलो छ। उसले आफ्नो काम आफै गर्छ कि तपाईँले समाउनुपर्छ घरमा चाहिँ? समस्या नै त्यही छ नि तपाईँको। जेमा पनि ढिला मैले भनिसकेँ। खान लाउन नुहाउन दिसा पिसाब सबै अरूको सहयोग चाहिन्छ। समय त चिन्दैन घडीमा कति बज्यो त थाहा पाउँदैन। पैसासम्म चिन्दैन अब स्कुलमा भर्ना गर्दा पनि कुनै पनि स्कुलले तपाईँको बच्चा साह्रै कमजोर छ भनेर भन्दैन मान्यो। जहाँ भर्ना गर्नु गयो त्यही घर भन्न तपाईँ स्कुलमा भर्ना गर्नु स्कुलमा अब यसमा के देख्नु भयो होइन एउटा बच्चा छ जुन सानो उमेरदेखि नै भनौँ न उमेरमा ढिलो हिँड्यो ढिलो बोल्यो अहिले 12 वर्ष भयो पैसासम्म चिन्दैन होइन टाइम चिन्दैन। उसले आफ्नो उमेर अनुसार गर्ने कुराहरू धेरै ढिलो भइरहेछ होइन। अब अलिअलि हेर्दाखेरि यो बच्चा नि आफ्नै तालमा छ होइन। तर त्यो ऊ चाहिँ अरू बच्चासँग खेल्न गयो कि तर उसले आफ्नो उमेरको बच्चासँग खेल्न सकेन। सानो बच्चासँग खेल्न गयो होइन। अनि बुद्धि विकास जुन भन्छौँ नि सबै कुराको भनौँ 2 वर्षको बच्चाले के गर्न सक्छ? साधारणतया हिँड्न सक्छ होइन, अलिअलि दौडिन्छ, 1-2 शब्दको अक्षरहरू बोल्न सक्छ, अलिअलि कुरा गर्छ, म भात खान्छु भात दिनुहोस् होइन। नेपालको चाहिँ कडा भन्छन् फेरि नेपालमा बस्ने बच्चाहरू। मेरो बच्चाहरू अमेरिकामा भएर मेरो बच्चाहरू मुस्किलले 2 वर्ष जति पुग्नु लाग्ने कि अनि राम्ररी नबोल्ने के त्यहाँ त धेरै मान्छेसँग इन्टरेक्सन नहुने। यहाँ चितवनको गएर भने है यो कुरा चाहिँ अनि एकजना स्टुडेन्ट आउनुभयो उहाँको वाइफको बच्चा लिएर आउनु भयो अनि उहाँ चाहिँ कहिले हाम्रो घरमा आउनुहुन्थ्यो कि उहाँको छोरी 15 महिना मेरो बच्चा त्यो भर्याङ चढेर गएको होइन माथि साना यी कति के अरे कति उताइज होला केटीहरू तलाइज भन्ने कि 15 महिनाको बच्चाले कि भनेपछि त्यो एक्सपोजरले पनि फरक पर्छ होइन। तर अल्टिमेटली सर्टन एज भएपछि सबैले क्याचअप गर्दै जान्छ। अनि जो बालबालिकाको बुद्धि विकासमा समस्या हुन्छ धेरै जसो उनीहरूको अरू के हुन्छ त अरू डेभलपमेन्ट स्लो हुन्छ होइन। त्यसमा जस्तो अहिले देख्नु नि जुत्ताको तना बाँध्नलाई उसलाई गाह्रो गरिरहेको टाइममा टोइलेट ट्रेनिङ नहोला होइन, पैसा चिन्दैन, घडी चिन्दैन, कति टाइम छ अनि उस सानो बच्चासँग किन खेल्न जान्छ थाहा छ? किनभने उसको हेर्दाखेरि उमेर 12 वर्षको तर उसको बानी व्यवहार कति होला यो बच्चा होइन 3-4 वर्ष भने उसले उसँग उसको कुरा मिल्छ नि त। तर उसको यस लेभलको मान्छेसँग उसको कुरा मिल्दैन। अब अटिजम र इन्टेलेक्चुअल डिसेबिलिटीमा फरक थियो। त्यस कसैले ओके अटिजममा अरू मान्छेसँग घुलमेल गर्न सक्दैन, एक्लै बस्छ, राम्ररी मान्छेको मुख पनि हेर्दैन, राम्ररी बोल्दैन, एक्लै हुन्छ, एउटै कुरा बार बार गरिरहेको छ होइन। चाहेको कुरा उसले मान्न सक्दैन, चाहेको कुरा उसले भनेको कुरा राम्ररी फलो गर्न सक्दैन, एउटै कुरा कहिले पनि बार बार रिपिट गर्छ होइन। अब जबबाट पानी खाने बच्चा ऊ फेरि इग्नोर
फिक्स रिजिड रिपिटेटिभ बानी हुन्छ कि होइन एउटा पेसेन्ट थियो बच्चा बिचरा जगबाट मात्र पानी खाने उसलाई जगमा ल्याएर पानी खाने तर उसले गर्छ नि पानी अलिकति खाएर पानी उसले घोप्टाउनै पर्ने अब काठमाडौँमा कति जार पानी किन्ने होइन भने एकदम डिफिकल्ट रिपिटेटिभ उनीहरूको बानी बेहोराहरू हुन्छ कि इन्टेलेक्चुअल डिसेबिलिटीमा के हुन्छ भन्नाले उसको बुद्धि विकास उमेरभन्दा कम छ जस्तो भनौँ 18 वर्षको बच्चा चाहिँ नि 8 वर्ष जस्तोको छ भनेको बुद्धि विकास एकदमै कम भयो नि त तर 8 वर्षको बच्चाले धेरै गर्न सक्छ के तपाईँले सोच्नुहोस् त लाउने कुरा गर्न सक्छ उसले गएर आफ्नो कपडा सपडा लाउन सक्छ होइन उसले गएर पसल गएर सामान किनेर ल्याउन सक्छ गाउँतिर हो त 8 वर्षको बच्चाले आफ्नो भाइ बहिनीलाई खाना पकाएर खुवाउँछ भने इन्टेलेक्चुअल डिसेबिलिटी के हुन्छ भने उमेर अनुसारले गर्न सक्दैन तर डिसेबिलिटी लेभल अलिक कम हुन्छ कि अब सिभियर इन्टेलेक्चुअल डिसेबिलिटी भएन त फेरि सिभियर डिसेबिलिटी हुनसक्छ वेयरएज अटिजममा के हुने भयो त 18 वर्षदेखि किन नहोस् फेरि कहिले काहीँ अटिजमको मान्छे बच्चा चाहिँ नि एकदम इन्टेलिजेन्ट हुन्छ तर इन्टेलिजेन्ट के हुन्छ त एउटा दुईवटा कुरामा फोकस्ड हुन्छ कि तपाईँले त्यो रेलम्यान भन्ने फिल्म हेरेको छ कसैले होइन डस्टिन हफम्यान र टम क्रुजको त्यो डस्टिन हफम्यान गोज टु द सिरो अनि ऊ चाहिँ नम्बर हुन्छ कि अमेरिकामा एकजना ट्विन्स छन् एकजना आर्टिस्टले उनीहरूलाई त्यो टेलिफोन डाइरेक्टरीको सबै मान्छेको नाम र टेलिफोन नम्बर थाहा छ कि तपाईँले मान्छे भनिदिनुहोस् उसले नाम फर्क भनिदिन्छ एकदमै इन्टेलिजेन्ट तर त्यो इन्टेलिजेन्स त काम छ डेली लाइफमा गर्नु सकेन भने चाहिँ अटिजम भएको बच्चा बालबालिकाहरूमा जुन यो एडजस्टमेन्ट गर्ने हुन्छ डिसेबिलिटी झन् सिभियर हुन्छ है कहिले काहीँ चाहिँ नि अलि अटिजम पनि फेरि लेभल हुनसक्छ पुरै एकदम कम हुन्छ पुरै बढी हुन्छ होइन त्यसलाई हामी अब माइल्ड भन्छौँ माइल्ड फर्ममा चाहिँ नि अलिअलि सोसल डेफिसिट हुने मान्छेसँग इन्टरेक्सन राम्रो नगर्ने तर अलिअलि बोल्न चल्न सक्ने सबै सिक्ने तर सोसल डेफिसिट हुने होइन माई नेम इज खान ठ्याक्कै ल डाक्टर त्यस्तै हुन्छ नि धेरै पढ्ने होइन सोसल इन्टरेक्सन गर्ने बिर्सिन्छ सिक्दा हुँदैन एनिवे ल अब बुझ्नु भयो नि इन्टेलेक्चुअल डिसेबिलिटी एन्ड अटिजम है अब हामी नेक्स्ट चाहिँ एडिएचडीको भिडियो हेर्छौँ भाइ कहाँ गयो एडिएचडी त एकदम सजिलो छ होइन एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डर ध्यान दिन नसक्ने चकचक गरिराख्ने अब हामी सानो हुँदाखेरि चाहिँ नि बुढाबुढीले भन्थे यो कस्तो चकचके मरो बाख्रीको पुच्छर खाएको त भनेर सुनेको छैन बाख्रीको पुच्छर पटपट लाग्छ नि मेरो नेवार एउटा साथी छ है अब भाउजूले बोल्नुहुन्छ उसको नाम चाहिँ चकुन्जा भनेर पनि भनेर के पट है मलाई त्यो बच्चामा उसलाई समय हुँदाखेरि मलाई यो आई डिडन्ट नो दिस के मैले नाउ आई क्यान सी कि त्यसले मान्छेलाई किन चकुन्जा नाम राखे इज टिपिकल एरिएजडी एक ठाउँमा बस्न सक्दैन मान्छे छटपट हुन्छ रेस्टलेस कन्सटेन्टली पुग्ने केही न केही गर्नु सानो हुँदा चाहिँ नि चकचके हुन्छ अलिक ठुलो लाग्छ कस्तो हुन्छ नि प्लास्टिकमा त गाडी हुन्छ नि त अनि इन्टरनली छ नि भित्र जाने छ नि एकदम रेस्टलेस के भयो इन्टरनल रेस्टलेसनेस हुन्छ क्या त्यो रोल रहेन सानो हुँदा देखिहाल्यो त्यसरी गरेर पार्टी बेटर गरेर त्यहाँ कन्सटेन्टली डुइङ छ अनि अलिअलि यस्तो मान्छे पनि राउडी हुन्छ क्या कसैलाई हालिदिएको छ कसैलाई चलाइदिएको छ अनि एडिएचडीमा फेरि इम्पल्सिभ हुन्छ इम्पल्स भनेर बुझ्नुहुन्छ नि केही कुरा दिमागमा नै झट्ट गरिदिन्छ क्या उसले हामीले जस्तो साथीको यसो देखेर राम्रो पेन एउटा दिएर झ्याप्पो टिपेर हिँडिहाल्यो कि अब नर्मली के भन्छ मलाई पेन टिप्न मन लाग्छ नि त मैले के गर्छु कसैले के उसले त्यो सोध्दैन कि मनमा आएको स्वाट गरिहाल्छ अनि यस्तो बच्चाहरू एकदम फियरलेस हुन्छ नि बाटो देख्यो बिचबाट घरर दौडेर पास गरिदिइहाल्छ कि उसले त्यो सोध्दैन कि दुई तल माथि चढी हाम खानु भने तपाईँले सोचिरहेको छ नि हाम खाली हाम खालिदिइहाल्छ है
त्यो चाहिँ नि हाइपर एक्टिभिटी इम्पल्सिभिटी भयो। अब अर्को मेन कोर भनेको चाहिँ नि राम्ररी ध्यान दिन नसक्ने, एउटै कुरामा ध्यान बस्दैन, लामो समयसम्म बस्दैन। जस्तो अब यहाँ बसे यसो हेरेर यसो चलाइरहेछ भनेको छ होइन, यसो हेरेँ हाँसिरहेछ भनेको होइन, भनेको उनीहरूको माइन्ड चाहिँ इट्स कन्सटेन्टली मुभिङ टु समथिङ एल्स होइन। अन्त क्लासरुममा बसिरहेको हुन्छ, सबले त्यहाँ क्लासरुममा फोकस गरिरहेको हुन्छ, कहाँबाट एउटा चरा ची गर्ने बित्तिकै दिमाग चीतिर गएको। अब एडिएचडी भनेको खास ट्रेडिसनल समस्या होइन। अर्ली 2000मा वेट फरेस्टबाट दुईवटा प्रोफेसरहरू आएर एउटा गाउँ गएछन् कि एडिएचडीको प्रेभलेन्स कति छ हेर्ने भनेर। गाउँमा पढ्यो नपढ्ने मान्छे गएर खेतमा काम गर्ने, डिसेबिलिटी नै छैन, एडिएचडी डायग्नोसिस गर्न मिल्दैन होइन। आइसिडी डिएसएबिलिटी हुन्छ भने डिसेबिलिटी हुनुपर्छ। एडिएचडी भनेको इभोल्युसनरी प्रब्लम। हामी यदि खेतमै काम गर्थ्यो भने अलिक झाङझुङ गर्थ्यो, त्याङझुङ गर्थ्यो, फाल्थ्यो होइन, अलिक इम्पल्सिभ हुन्थ्यो, अर्को ड्याङझुङ हालिदिन्थ्यो, तर काम गरेर खाइरहेको थियो त्यसलाई प्रब्लम छैन नि। त्यस्तो मान्छेलाई वाक्क ल्याएर क्लासरुममा पट्ट बसाएर होइन फोकसै त्यो सिचुएसनमा इट्स नट अ डिसेबिलिटी। अहिलेको हाम्रो सोसाइटीमा के भएन, इट इज अ डिसेबिलिटी होइन। पढेर लेखेर भनेका नभए भने जस्तो होइन। अब आजकल हाम्रो सोसाइटी डेभलप इन सच अ वे कि वी अल फङ्सन इन भेरी हाई लेभल के होइन। हामीसँग गाडी छ, घर छ, बिल्डिङ छ, एसी बाटोमा हामी बसिरहेछौँ, तर यसको लागि वी निड टु बी भेरी प्रोडक्टिभ। त्यो प्रोडक्टिभ हुनलाई के गर्नु पऱ्यो त, फोकस कन्सन्ट्रेसन एकदम राम्रो भएन भने के हुन्छ त, एउटा बढ्नु है। सो एडिएचडी त बाटोमा धेरै चिज राख्ने है, सक्छ गरिराख्ने, हाइपर भइराख्ने, सानो बच्चाहरूलाई के चिज गरिराख्ने। तपाईँले सबैले सोच्यो भने आफ्नो घर परिवारमा आफ्नो क्लासमै पनि हरेक क्लासमा 2-3 जना हुन्छ। यसो आज मेरो सोध्नुहोस् मेरो क्लासमा को थियो जस्तो साथी भने सबलाई याद आउँछ है। नभए आफ्नै घर परिवारमा साथीभाइको कसैको घरमा जाँदाखेरि बच्चाहरू देखिहालेको है। अब मेन कुरा के कुरा याद गर्नु, दुईवटा कुरा के, यदि बच्चा अब मगाउँछौँ प्यारेन्ट्सहरू ध्यानै दिँदैन, पढ्दै ध्यानै छैन यसको, अनि क्लासमा कस्तो गरिरहेको छ होइन, टप 5मा आउँछ सर, ध्यानै नदिनु टप 5मा होला भनेको। यदि ध्यानै नदिएर फेल भयो भने प्रब्लम हो कि, ध्यानै नदिएर पनि टप 5मा आउँछ त राम्रो छ, किन टेन्सन गर्नु पऱ्यो होइन, एकदम सजिलो। त्यस्तै अब हाइपर एक्टिभ पनि कहिले काहीँ के हुन्छ भने हाइपर एक्टिभ छ, कन्सटेन्टली चल्छ, अलिअलि चलेछ, बाबालाई मतलब छैन, पढाइ सरी ठिकै छ भने इट्स नट प्रब्लम। तर त्यही कुरा स्कुलमा जाने, साथीले टाँगिदिने, कसैले स्कर्ट टाँगिदिने, के गर्ने, स्कुटी लिएर राख्नै सकिनु, हटाउनु पऱ्यो, भगाउनु पऱ्यो, बाबामा घरमा कहाँ तोडफोड गरिरहेको छ भने चाहिँ टिभी पढ्यो, कम्प्युटर पढ्यो। अब त्यो चाहिँ फेरि अब के भयो त प्रब्लम भयो है। सिम्पटम्स आर इम्पोर्टेन्ट, तर एट द सेम टाइम के हुनु पऱ्यो त्यसले केही न केही किसिमको डिस्फङ्सन, उसलाई समस्या उसको सोसाइटीमा, उसले गर्ने काममा र बच्चा बच्चीको चाहिँ डेभलपमेन्टल माइलस्टोनमा होइन 5 वर्ष उसले 6 वर्ष हुन्छ नि त, त्यो प्रोग्रेसमा इफेक्ट गर्न थाल्यो भने प्रब्लम भनेर यो राइट भयो। ल थ्याङ्क यू। यो चाहिँ क्विक इन्ट्रोडक्सन। तपाईँहरूले के छ सोध्ने यसको बारेमा? अहिले लास्टमा छ हाम्रो डिस्कसन, विदिन टक अबाउट है। ल थ्याङ्क यू। Thank you, Chairperson, and thank you, Dr. Arun Kumar sir. So the topic of my part for this symposium is assessment of neurodevelopmental disorders. As we know that we are only discussing about 3 disorders here. And to start off with, as you can see in this slide, there are a lot of other neurodevelopmental disorders as well, but we are focusing only on the 3 disorders. And just to give you an overview of what really is a neurodevelopmental disorder. Neurodevelopmental disorders are, these disorders usually start in early childhood. Purva Bali avastha-dekhi नै सुरु हुन्छ, and it has a lot of shared genetic risk factors, and it continues throughout the life. And यसमा चाहिँ like other psychiatric disorders or like other medical illnesses, there is no cure, but that does not mean that we cannot do anything.
So early identification and intervention can go a long way and help the children and families. So what really is the purpose of assessment? Assessment kina garnu parcha? Like Dr. Arun just mentioned, the history and the clinical features is how we delineate different kinds of neurodevelopmental disorders. But if you want to go in a structured way, it is mainly firstly to provide us the baseline information. That is, what is the level of severity or what kind of support the child or the family may require. And of course, to identify and treat etiological factors. We know that in autism spectrum disorders, there are no treatable etiological factors, but in disorder like intellectual disability, there may be preventable causes as well as treatable causes like homocystinuria, phenylketonuria, and hypothyroidism, which can be treated. So that is one purpose for assessment. And also we need to do the assessment to identify the risk factors so that we can psychoeducate and explain to the parents, which is very important, that why this neurodevelopmental disorder has been seen in this child. The other next important point for the purpose of assessment is, of course, explore avenues for intervention. We always take history and do assessment to look at which point of time or where we can intervene. That could be for the core neurodevelopmental deficit, for the comorbidity, or even to address issues with parents, families, or even at school. So this is again an important point. Followed by decision for placement options. As we know, in a country like ours, we do not have many services for children with neurodevelopmental disorders and for intellectual disability or for autism spectrum disorder. Where to place it, which school can we send those children to? So this kind of decision is also important. So hence, this is important for the assessment. And finally, also to evaluate the effectiveness of intervention. So once we intervene and once we provide treatment, what is the progress and where the child stands after the intervention? So how do we really diagnose neurodevelopmental disorders? Again, mainly about these three neurodevelopmental disorders. Firstly, history, and history. So it has to be a detailed history, starting with the developmental history, psychiatric history, medical history as well. So by developmental history, we understand it starts right from the birth history, the prenatal factors, perinatal factors, postnatal factors, and all those things. And the developmental history, we should understand that it has to be taken longitudinally, that is from early childhood till whatever age the child is at the moment, and also the cross-sectional history. That means where the child stands now. If the child is 8 years old, you have to take the history from early childhood and then assess the child at 8 years of age, what the child can do in terms of speech and language, in terms of cognitive milestones, in terms of motor, in terms of this kind of development milestones. Followed by observation and of course mental state examination as well. Again, this varies. If the child is very young, 3 to 4 years old, you may not have to do a mental state examination like you do in an adult. But if the child is 10, 11 years old or has a mild intellectual disability, can express, can articulate, and has proper speech and language, so we can do the mental state examination like in other neurotypical children. Again, we need to have a very comprehensive assessment, hence multidisciplinary approach with multidisciplinary professionals, including speech and language pathologists, as well as occupational therapists, and as well as physiotherapists at times. Followed by behavioral and mental health problem assessment as well, because there are a lot of comorbidities in children with neurodevelopmental disorders. And then we come to family assessment, psychosocial and environmental factors. In family assessment, we need to understand the 3-generation family pedigree to find out whether there are any biological or genetic predisposition, followed by psychosocial and environmental factors, as these children are a lot stigmatized. They may be socially deprived, there is a chance of neglect, abuse, and a lot of other things. Also to understand the stress in the family, burden. So this history is also very important. Followed by a detailed physical examination. As we know, there are a lot of genetic syndromes associated with intellectual disability and autism spectrum disorder, and also sometimes with ADHD. Followed by medical investigation and psychometry, what I mean by psychometry is psychological tests which are there to assist and support your history and clinical examination.
So again, this can be, we can talk about this in this manner. That means first step would be screening, where we identify the early manifestations, and also it helps caregivers identify and report the symptoms, followed by the diagnostic assessment, which of course is mostly clinical. You can do that also with the support of DSM-5 or ICD-10 criteria, and psychological assessments through tools. And finally, additional assessments that includes nature and needs of the given child, which means that every child is different, and the assessment, starting from the assessment to the management, has to be very individualized. So there is a saying that if you see one child with autism, means you have seen only one child with autism. Every symptom and presentation could vary from one child to another, and also the family's history or whatever the family is going through could be different. So this needs to be taken into consideration. And finally, assessment of comorbid condition, which is also very important. So, moving forward, this principles of multiple is very, very important, and it not only stands for neurodevelopmental disorders, but as in general for all child and adolescent psychiatry evaluation. So the child or the family may have to be evaluated multiple times, through multiple perspectives, in multiple settings, through multiple informants, that is the father, mother, other caregivers, grandparents, school, teachers, and we try to follow the multi-axial diagnostic classificatory system, that is the doctor's multi-axial classificatory system, though it has been removed from the DSM-5, but this we do it for a purpose, so that we don't miss out on many of the other areas where intervention would be needed, and it's very crucial. For example, this example is of intellectual disability, where you can see axis 1, we can identify the level or severity of intellectual disability, and axis 2 we classify as whether that intellectual disability has some underlying etiology, or if there is a syndromal diagnosis like Down syndrome or Prader-Willi syndrome, followed by axis 3, the medical comorbidities commonly seen could be seizure disorders or cerebral palsy disorders like anxiety, depression, which are around 3 to 5 times more common in children with neurodevelopmental disorders than neurotypical children. And the axis 5, the family and psychosocial issues, which I have already mentioned, is again very important. So moving forward with intellectual disability. So these are some of the clinical questions we need to focus and keep in mind when we assess a child with intellectual disability. Is the delay global or is it restricted? Meaning, we know that for a child to be diagnosed as a global developmental delay, the delay has to be there in more than 2 domains of milestone, and cognitive being the most important. This most commonly we tend to misdiagnose or misunderstand when a child presents to you with specific learning disability. So in that case, the child would have only issues with academic functioning, that could be reading, comprehension, simple arithmetics, and the delay or the deficit would not be generalized. Followed by how severe is the problem, what about the prognosis, and of course, if you try to find out the etiology, and that would help us in explaining the parents about the prognosis, about genetic counseling, and also identifying if there are chances of recurrence of risk. Also to assess multiple comorbidities, this question is again very important. What needs to be done? And finally, with the parents, sometimes we may not have to ask so many questions. They may have come to us only for disability certification or benefits, and they would have gone through the process of assessment already. So we need to understand that what does the parent or the family understand at that point of time, what is their expectation, and what are the difficulties faced by them, so that in order for us to tell what we have to tell and how to tell. So this is again very important. Probably residents are very familiar with this. According to DSM-5, the severity is not determined by the intellectual quotient or the intellectual deficit. It is determined by the adaptive functioning, which can be again subdivided into 3 broad headings, that is the conceptual, practical, and social domain. And the adaptive functioning is the key point which determines the level of support. So that is why this is taken into consideration for the severity purpose.
Again, for this conceptual, practical and social domain in intellectual disability, in child psychiatry we can broadly classify the age group into 3 categories, that is preschool, school going and adolescent, below 6, 6 to 12 and above 12. So all these 3 domains could vary in these 3 subgroups. Okay, so like for example, in school going age group, conceptual means you need to understand or ask questions about academics, reading, writing, color concepts, which usually develop around 4 to 5 years. And practical, by practical we mean the self-help skills, like toileting, dressing, bathing, eating, direction, so all these things, or time, money concept, this comes under the heading of practical adaptive functioning. And finally the social domain, by which we understand about the social judgment, whether the child is easily suggestible or not, whether the child can understand the rules of games, so all this, and interpersonal skills and communication. So this comes under the heading of social adaptive functioning, which we need to assess separately. So there aren't any specific lab tests to diagnose any neurodevelopmental disorders, and it is on need basis. Like I already mentioned, psychometry is just to support or aid your clinical judgment, followed by genetic studies, metabolic screening if there are certain features that could lead to metabolic disorders, hearing evaluation, ophthalmologic evaluation, thyroid function tests, and neuroimaging may be needed. So the American Academy of Pediatrics recommends this screening at 9, 12, 18, 24 and 30 months. This is also for autism spectrum disorder. And the first tool, age and stage questionnaire and pediatric evaluation of developmental status. These 2 questionnaires are the frequently used measures for screening purpose. But these are the ones which we don't use practically in our day-to-day practice. And these are also used, but not in our setting, that is in Nepal. This is used in India. And in Nepal, we use the Vinland Social Maturity Scale, which gives us an understanding about the child's adaptive functioning in 8 broad domains, like socialization, communication, self-help eating, self-help general, and all these things. And then we understand, we do the profile analysis and find out at what level, in which domain the child stands, so that we can intervene in that area of deficit. And then the formal psychological tests, or the IQ tests that we all know, most of it, and this can again broadly be divided into non-verbal and verbal. There are a lot of whole gamut of tests, but the ones which we do in Nepal is missing. This is the adaptation of WISC 3. It's quite old, but now we have WISC 4 and WISC 5 as well. And in children who are non-verbal, or where we need to do performance-based tests, segment form 4 tests, or the Raven's progressive matrices, which are colored and standardized. And probably we can take this up in discussions if you want to know more about it. And like I mentioned already, we do the adaptive functioning assessment through 2 standardized tests. This is the Vinland Social Maturity Scale that we do commonly in Nepal. And there is another more in-depth tool that can be used. This is the Vinland Adaptive Behavior Scale. It takes quite some time to carry out this test. And these 2 tests are standardized internationally, and VSNS has norms for Indian population, and so hence we use it in Nepal as well, so that because it's socio-culturally almost appropriate in our setting as well. So DSM-5 mentions that we come to a diagnosis of intellectual disability through the criteria of DSM-5, as well as confirmation by clinical assessment and individualized standardized IQ tests. And then how do we go about the etiological assessment for intellectual disability? So this requires a multidisciplinary team essentially, but it may not be so easy and practical in our setting. And but this is the traditional and standard way of approaching etiological assessment, where we could take help from clinical geneticists, developmental pediatrician, as well as pediatric neurologist. And specific tests, if we suspect of any dysmorphism suggestive of Downs, Prader-Willi, then we go for it, or hypothyroidism. And if no etiology is suspected, probably we need to go for metabolic screening and
scans and EEG if there are associated features such as seizure, cerebral palsy, or any focal neurological deficits, or anthropometry examinations suggest that there could be some etiology that could be underlying. So these are the guidelines, American College of Medical Genetics, American Academy of Pediatrics, and American Academy of Neurology. They suggest that a chromosomal microarray is essential for individuals with IDD, and for all males and females of undetermined etiology, at least a test for Fragile X syndrome. And regardless of whether the female child has features of Rett syndrome or not, if the impairment is very severe for a girl child, then MECP2 mutation is a must. So this slide I prepared just to focus and emphasize on why assessment of comorbidities is very important in children with intellectual disability. As you can see, 30 to 50% have psychiatric comorbidities, and there are a wide range of different psychiatric disorders. And if we don't assess the comorbidities and don't address it, we tend to lose out on a lot of functional sequelae. There may be a lot of functional prognostic features that could go wrong with the child, and there could be a lot of burden and stress in the parents, and it would also impair the core neurodevelopmental deficits that are seen in children with neurodevelopmental disorders, specifically ID. And these are the standard tools that are used for assessing the comorbidities. It has structured interviews. It's very time consuming, so I will not go into details of this. So the second neurodevelopmental disorder, that is autism spectrum disorder. Like I already mentioned, there are three stages of assessment. One is the screening, second followed by diagnosis by using criteria, and again finally the individualized approach where every child is different and the family support will be different. The DSM-5, now we don't tend to use the severity level as mild, moderate and severe. They have classified this as depending upon the level of support. So whether the child stands in level 1, level 2 or level 3, depending on how much support is needed. So again, these are the time points where, for a well-visited clinic, we need to screen for autism spectrum disorder, and the tool that we use in Nepal and as well as India and many other countries is modified checklist for autism in toddlers, and we can do it from 18 months onwards, and it also has a revised follow-up version if needed to screen the child in the next follow-up. But if the score in MCHAP is above 8, which indicates high risk, we do not do the follow-up MCHAP. We bypass it and refer immediately for diagnostic evaluation and early intervention. So there could be a high chance of false positive in screening tools, and which means that not all children who classify as having risk of autism would eventually go on and develop autism spectrum disorder. So this needs to be kept in mind. And there are no specific, again, medical tests for autism spectrum disorder, but most of the guidelines recommend mandatory hearing evaluation, and around 10 to 20% of children with autism have single gene disorders, and if there are minor physical anomalies or associated medical comorbidities, we need to look for these kind of genetic syndromes like Fragile X, tuberous sclerosis, Rett syndrome, and neurofibromatosis. And again, imaging is not for all children. If there are other associated features like epilepsy or regression, microcephaly, then we can go for neuroimaging. And regression is also very, very commonly seen in children with autism between the age of 18 to 24 months. But this does not mean that we do a neurological workup for all children with regression. If there are atypical regression, that is late regression after 24 months, or there is a clinical suspicion of seizure and the course is fluctuating, then we could pursue with neurological evaluation. Okay, this is just a flowchart of what I've already explained. Standalone clinician serial evaluation is, I think, what we do in practically, but standard is that we should take the assistance of multidisciplinary team. And these are the screening tools like which I already mentioned. And the diagnostic tools are, the gold standard is ADOS, but it's very expensive and very few people are trained in ADOS. It's very time consuming. So what we do in our context is childhood autism rating scale cards, which takes around roughly maybe 20 to 30 minutes, which also gives us the level of severity. So coming to the last disorder, that is attention deficit hyperactivity disorder. Again,
the same principle like I mentioned in the first few slides. We go with the history, developmental as well as psychiatric. In ADHD, we need to identify the onset, whether it is recent onset or it has been from early childhood, whether the symptoms are persistent, pervasive, that is in different settings, and whether it causes impairment or not. Medical history is very important because at times we may need to prescribe stimulants, the risk of seizures, family and psychosocial history, which I've already mentioned, treatment history, if there's a past response with some medication or there's a family history of response with methylphenidate or atomoxetine, then followed by impairment, impact on the life of caregivers, and not to forget in all children with neurodevelopmental disorders, we only look at deficit and problems. Always need to identify the strength, talent of the child so that we can motivate the child, the family, and this needs to be kept in mind, which is very important. And for ADHD, a school report is also very essential, followed by a mental state examination. Okay, this is an example of the multi-axial Doctor's classification system for ADHD with comorbidities. As you can see, comorbidities are again very common in children with ADHD. The most common ones are opposition defiant disorder, conduct disorder, as well as SMP, specific learning disorders. So these are the comorbidities which we can see throughout the 5 axes. For ADHD, mostly the diagnosis is clinical and observation and history, and these are the scales that we have. And we also have a Nepali tool that is the Kota's ADHD scale, which is a diagnostic tool. It has roughly around 20 to 25 questions. The ADHD RS5, Vanderbilt ADHD, it gives us a broad picture about the opposition defiant disorder, the academic functioning, the prosocial skills of the child as well. And the outcome can be measured through measurement-based care, that is CGAS or CGI, as well as through clinical assessment. So this is the second last slide probably, and so this flowchart I have mentioned here because most of the times ADHD we tend to maybe underdiagnose or even overdiagnose. So these are the diagnostic pitfalls that we need to look into, and if you see, it's not very difficult. So whether the onset is less than 12 or more than 12, from there onwards you go through the flowchart and then identify whether it is the hyperactivity or inattention is due to ADHD or due to oppositional behavior, or it's due to mood disorder, also depending upon the setting. Sometimes we see the hyperactivity and impulsivity only at the home, in the home context and not in the school. So then we need to understand that it could be the behavioral problems such as ODD and conduct disorder. So what could be the clinical challenges? As I mentioned earlier, there is a lot of shared genetic risk factors, and there are overlaps of neurodevelopmental disorders, so it could be very difficult to tease out comorbidities and attributing symptoms to core pathology. So if a child with intellectual disability is angry, doesn't sleep, is very aggressive, then we attribute that to intellectual disability itself, forgetting about the possibility of comorbidities. So that could be one challenge. We do not have lack of standardized and validated tools except for ADHD, the one I mentioned. And in children with autism, it is very difficult to assess the IQ, and so there may be a tendency to underestimate the IQ in children with autism, and of course the limited resources. We have very limited health professionals in child and adolescent mental health, so there is a huge demand, but professionals working with children and adolescents specifically are very few. So to summarize, we need to understand the assessment needs to be done based on the principle of multiples, multidisciplinary approach, holistic approach, looking at the family, school, medical, physical examination all together. And the purpose of assessment is always looking for avenues of intervention, where we can intervention. It may be through pharmacotherapy or through non-pharmacotherapeutic interventions, individualized, why I mentioned, followed by assisted by psychological tools, and the challenges which I just mentioned. Thank you.